अलराइट तिम्रो दुईजना आइपुगेको छौ स्टुडेन्टहरू आउनु बाँकी छ है कि हामी यहाँ क्यामेरामा लाइभ पनि छौँ इफ यु गाइज डोन्ट नो पुल योरसेल्फ भन्यो भने देखेर फरक पर्दैन भन्ने भयो भने केही फरक परेन है लाइभ भएर रिकर्डेड भयो भने पछि पछि गएर हेर्न पनि हुन्छ तिमीहरूको कलिग्सहरू जसको डरमा पोस्टिङ राम्रो हुँदैन दे क्यान अल्सो बेनिफिट फ्रम द्याट मेनी स्टुडेन्ट्स हेभ सेड गुड थिङ्स अबाउट इट त्यस भएर हामीले कन्टिन्यू गरेका छौँ अलिकति पेसेन्टको प्राइभेसीको पार्ट चाहिँ हामी हुनुपर्ने हुन्छ लिजनहरू पनि टिपिकल लिजन भयो भने विल सो द्याट अदरवाइज हामी डिस्कस मात्रै गर्छौँ है कि अलराइट विदाउट फर्दर अडु दुईजनाबाट भए पनि क्लास स्टार्ट गर्दै गरौँ है कि सो इट्स सपोज टु बी 10 पिपल र आज चाहिँ हाम्रो 5th डे अफ पोस्टिङ हो होइन त 5th डे अफ पोस्टिङ हो ल दुईबाट हामी 4 भइसक्यौँ है कि पेसेन्ट पनि लिने पेसेन्ट पनि हेर्ने हामीहरू है कि अनि तर त्योभन्दा अगाडि चाहिँ कति कुराहरू थ्योरिटिकल कुराहरू होला कति कुराहरूलाई चाहिँ कसरी हाउ डु वी कनेक्ट अल द डट्स टुगेदर भन्ने पार्टहरू आउला होइन बेसिकली वाट आइम ट्राइङ टु टिच हियर इज द्याट यु गाइज निड टु बी भेरी भेरी क्लियर अबाउट यर अब्जेक्टिभ्स अफ द पोस्टिङ वी हेभ टु स्टार्ट फ्रम देयर सो 7th सेमेस्टरमा डरमा पोस्टिङको अब्जेक्टिभ्स के हो वाट आर द अब्जेक्टिभ्स अफ यर पोस्टिङ भन त तिमी भन त भाइ भन त I already like you very much. ल अर्को भन त कमन त भइसक्यो अर्को सो दिज टू आर द मोस्ट इम्पोर्टेन्ट थिङ देयर इज थर्ड मोर इम्पोर्टेन्ट थिङ देयर थर्ड कुरा के हुनसक्छ पोस्टिङको to be able to refer the patients whenever it's necessary हैन कुनै कुनै केसेसहरु इमर्जेन्सी हुन्छ इफ यु डोन्ट अन्डरस्ट्यान्ड द इमर्जेन्सी भन्यो भने यु माइट डिले द ट्रिटमेन्ट हैन त्यो म्यानेजमेन्ट सबै फर्दर डिले हुन सक्छ के कुरा याद राख्नु पर्यो भन्दाखेरि प्रिभेन्सन इज अलवेज बेटर देन क्योर हैन द होल मेडिकल सिस्टम शुड फोकस अराउन्ड प्रिभेन्टिङ डिजिज फ्रम ह्यापनिङ त्यही भएर कम्युनिटी मेडिसिन भन्ने हुन्छ अन्डरस्ट्यान्डिङ द डिजिजेस भन्ने हुन्छ त्यसपछि फर्दर रिसर्चेस भन्ने हुन्छ हैन अनि अर्को कुरा पनि के बुझ्नु पर्यो त एज अ डक्टर्स वी शुड नट बी प्लेइङ गार्ड हैन बिरामीले त भन्लान् कसैले धेरै खुसी भएर तर यु शुड अन्डरस्ट्यान्ड द्याट यु नो नथिङ देयर आर 3 लेभल्स अफ अन्डरस्ट्यान्डिङ वान इज यु नो द्याट यु नो नथिङ अनदर इज यु नो द्याट यु डोन्ट नो नथिङ अर्को के यस्तै गरेर छ हैन त्यो लेभल्स अफ अन्डरस्ट्यान्डिङ आफ्नो कमन कुरालाई आइडेन्टिफाई गरेर ओपिडीमा म्यानेज गर्ने चाहिँ हाम्रो अब्जेक्टिभ हो त्यसपछि यदि केही इमर्जेन्सिजहरू आफूले आइडेन्टिफाई गर्न सकियो भने त्यसलाई प्रम्प्टली टाइमली बेसिसमा पठाउनु पर्यो अब यो क्वेसन मैले सबैलाई सोध्छु सधैँ सोध्ने गरेको छ वाट आर द डर्मेटोलोजिकल इमर्जेन्सिज क्यान यु नेम अ फ्यू अलि यताउता मलाई घाँटी नै भाङ्यो म नै यसो फर्किन्छु ल मलाई फेरि हेरेर फेस टु फेस हेरेर कुरा गर्न मजा लाग्छ ल भन वाट आर द इमर्जेन्सिज एउटा भनिदेऊ न टक्सिक एपिडर्मल नेक्रोलाइसिस अथवा 10 हैन त्यो भन्दाखेरि चाहिँ अफकोर्स 10 इज एन इमर्जेन्सी तर द होल स्पेक्ट्रम द होल ग्रुप अफ दोज डिजिजेस आर अल स्टिल एन इमर्जेन्सी किनभने सिन्स इट्स अ स्पेक्ट्रम इट क्यान प्रोसिड फ्रम वान फेज टु अ भेरी वर्स कन्डिसन हैन सो वाट इज द्याट होल स्पेक्ट्रम कल स्टिभन जोन्सन सिन्ड्रोम toxic epidermal necrolysis syndrome हैन इट्स अ होल कम्प्लेक्स है कि देन द फर्दर क्वेसन अराइजेस कि टीएन भने के हो एसएस भने के हो वाइ आर दे डिफरेन्ट हाउ आर दे डिफरेन्ट शुड दे बी डिफरेन्ट अर नट त्यस्तै गरेर आर देयर अदर थिङ्स द्याट माइट मिमिक दोज सिमिलर थिङ्स हैन जस्तै कि फर इक्जाम्पल अरू कुराहरू आउँछ विच माइट क्वाइट क्लोजली मिमिक युर स्टिभन जोन्सन सिन्ड्रोम के हुनसक्छ डर्मामा अर्को एउटा कन्डिसन कम अगेन okay so staphylococcus scarlet skin syndrome that is very very commonly a disease of infants or children हैन so children हरुमा देखिन सक्छ that is because of exotoxin caused by the staphylococcal organism तर त्यो बाहेकको अर्को एउटा कुरा थियो जुन चाहिँ म्युकोजल इन्भल्भमेन्ट हुने स्किनमा चाहिँ बुलस लिजनहरु आउने adultsहरुमा आउने pemphigus could also be another emergency I'm talking about erythema multiforme है erythema multiforme मेजर ईएमलाई पनि मेजर र माइनर भनेर छुट्याएको हुँदो रहेछ एरिथेमा मल्टिफर्मी भनेर भन्दाखेरि चाहिँ टार्गेट लिजन्सको कुराहरू आउँछ हेर all the terminologies that we use are keywords pointing towards certain direction, certain diagnosis, whatever we are going at. So if you are using the word target lesions, then I'm thinking about erythema multiforme, no doubt. Okay? Then I'm asking questions whether there are target lesions or target lesions. I'm asking questions whether the what kind of mucosas were involved, how many mucosas were involved, how severe was the condition, in order to identify whether this is erythema multiforme minor or major, right? त्यस्तै गरेर चाहिँ अब अहिले पेम्फिगसको कुराहरू आयो जहाँनिर चाहिँ
any kind of condition where there is epidermal detachment could still be an emergency. If it's a very small, minuscule area with a small abrasion of trauma or anything, that might be something very simple. While if it is widespread, it could be as bad as a burn victim. Oh, बुझिरहेको छु नि. त्यही भएर question arises, what are the functionality of the skin? Skin को खास role चाहिँ के रहेछ त? You should understand skin is the largest organ there. It's an organ, just like your lungs, your kidneys, your other organs. Skin is an organ. Organ भन्ने बित्तिकै एउटा organमा हुन पनि सबै कुराहरू छ. यसको immune system छ, यसको आफ्नो endocrine function छ, यसको सबै कुराहरू छ, जुन हरेक organ. And it's also in harmony with other organs, it's working together with other organs. So many times skin can also be the reflection of your internal problems as well, if you understand carefully, if you can read your skin, त्यो पार्ट पनि बिर्सिनु भएन. त्यस्तै गरेर स्किनको अरू फङ्क्सनालिटीहरू के थियो, the integrity of the skin, why is it important भन्दाखेरि के हुन सक्छ भन त? ओके, तिमी एकदम राइट एन्सरहरू भनिरहेको छौ है, किनभने मान्छेले भेगली बोल्छ, तर थर्मोरेगुलेसन चाहिँ स्किनले गर्ने एउटा वान अफ भेरी भेरी इम्पोर्टेन्ट पार्टमा पर्छ है. एन्ड लेट्स नट फर्गेट द्याट थर्मोरेगुलेसन भएन भने हाइपोथर्मिया क्यान किल पिपल, हाइपोथर्मिया क्यान अल्सो किल पिपल, सो भनेपछि द्याट्स इम्पोर्टेन्ट पार्ट रहेछ. अरू अर्को तिमी भन त. Of course, so we are having a shield, a protection around our body, so that the vital fluid, that is your bodily fluids like the bloods or lymphatics or other things, they have infection nasiros, so that they cannot disseminate inside the body. Skin ma चाहिँ के भइदिन्छ त, even if the infection comes, even if it invades your skin, even if it invades the integrity or the proper thing of the skin, the chances are it will stay localized rather than dissemination happens. Why does it stay localized? Because of all the immune function that we have. We have the immune surveillance cells. We try to confine them to one place. त्यही भएर सिस्टहरू फर्म हुन्छ, मिलियाहरू फर्म हुन्छ, ट्रमाहरूको लोकल रेस्पोन्सहरू आउँछ स्किनमा, भनेपछि इम्युनिटीको पनि पार्टहरू आउँदो रहेछ. फ्लुइड्सको त कुराहरू आइ नै हाल्यो, सो इलेक्ट्रोलाइट्सको पार्टहरू पनि आयो, टेम्परेचर रेगुलेसन सँगसँगै इलेक्ट्रोलाइट्सको पार्ट्सहरू पनि आयो, त्यसबाहेक अरू धेरै धेरै कुराहरू छ, जस्तो कि सेन्सुअलिटी, वी क्यान टच, वी क्यान फिल, वी क्यान ह्याभ द सेन्सेसन. त्यही भएर प्रोटेक्सन त एक नम्बरमा आयो, घोच्यो भने, पोल्यो भने, वी नो टु लिफ्ट आवर ह्यान्ड्स, बडिज फ्रम द्याट पार्ट. सो अल फर्म्स अफ प्रोटेक्सन आर देयर, भनेपछि यदि स्किनको इन्टिग्रिटीमा ड्यामेज भयो, कन्टिन्युटीमा ड्यामेज भयो भने चाहिँ त्यसको फङ्क्सनालिटीहरूमा पनि इस्युहरू आउन सक्ने भयो. त्यही भएर इम्युनिटी, त्यसपछि सिपेज अफ द बडी फ्लुइड्स, त्यसले गर्दाखेरि लस अफ फ्लुइड्स, त्यसपछि अब हाउ लार्ज द बडी एरिया इज डिन्युडेड, त्यो अनुसारले चाहिँ तिमीले फर्दर इन्फेक्सन, लस अफ फ्लुइड्स, लस अफ टेम्परेचर. त्यही भएर स्टिभन जोन्सन सिन्ड्रोम, टिएनहरू जस्तोमा जहाँ लार्जर एरियाज अफ बडी चाहिँ स्किन चाहिँ डिट्याचमेन्ट हुन्छ, अल्टिमेटली गएर हाई आउटपुट कार्डियाक फेलियरमा पनि जान्छ पेसेन्ट. भनेपछि कार्डियाकसम्म इन्भल्भमेन्टहरू हुँदो रहेछ, त्यसले होल तिम्रो सिस्टमलाई चाहिँ उ गर्ने रहेछ. अब त्यसपछि नेक्स्ट पार्टमा जानु पऱ्यो. तिमीहरूको हुन त आज डे 5 को पोस्टिङ हो. आइएम स्योर यु गाइज हेभ सिन द कमन कन्डिसन्स, र फर्स्ट थिङ अबाउट द पोस्टिङ इज अल्सो वी निड टु अन्डरस्ट्यान्ड द मोस्ट कमन थिङ्स. हेर, कम्प्लिकेटेड कुरा भन्न सकेनौ, गाह्रो कुरा किनभने प्रब्लम छैन, किन भन्दाखेरि दिस थिङ्स आर फ्रिक्वेन्टली चेन्जिङमै हुनु पऱ्यो. अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि स्किनका भनेर ब्रडली क्लासिफाई गर्नुपर्ने हुन्छ. यो कुरामा तिमीले एकदम याद राख्नु है, सबैजनाले के बुझ्नु पऱ्यो त, हाउ डु यु क्लासिफाई स्किन डिजिजेस भनेर भन्यो भने हाउ डु यु एन्सर, तिमी भन्न सक्छौ? आइएम जस्ट आस्किङ, तिमीले अब मलाई क्वेसन सोधिरहेको कि यु टेलिङ मी द एन्सर, भन त, हाउ डु यु क्लासिफाई? ल तिमी खतरा मान्छे बन्नेवाला छौ है, मैले अहिलेसम्म सोधेको एउटा क्वेसनको पनि तिमीबाट रङ एन्सर आएको छैन. सो हाउ डु यु डु द्याट? यु क्लासिफाई देम अकर्डिङ टु द एटियोलोजिज. सो लार्जली भन्दाखेरि ब्याक्टेरियल स्किन इन्फेक्सन, फङ्गल स्किन इन्फेक्सन भन्दै गएर चाहिँ नियोप्लास्टिक इन्फेक्सन, इन्फ्लामेटरी कन्डिसन्सहरू, त्यस जस्ट गोइङ अनलाइन एन्ड सर्चिङ वान थिङ. वेन यु गो थ्रु द टेक्स्ट बुक गर्ने अथरले त दे हेभ फलोड द होल प्रोसिजर नि त, सो उसले लेख्दाखेरि त्यो बुक लेख्ने बेलामा पनि तिमीलाई त्यही होल स्टेप बाई स्टेपमा लेखेको हुन्छ. सो दे विल स्टार्ट विथ सम सर्टन थिङ्स एन्ड देन दे विल एन्ड अप विथ द कस्मेटोलोजिकल अर सर्जिकल प्रोसिजरमा गएर दे विल एन्ड अप. भनेपछि कसैले क्वेसन सोधिहाल्यो भने आई हेभ लर्न दिज थिङ्स अबाउट स्किन कन्डिसन्स, ब्याक्टेरियल स्किन इन्फेक्सन्स लाइक दिस एन्ड द्याट, फङ्गल इन्फेक्सन्स लाइक दिस एन्ड द्याट, अनि अरू कुराहरू भनेर यसरी छुट्याउनु जरुरी हुन्छ. यो तिमीलाई पिजीको प्रिपरेसनको लागि पनि यसरी कहिलेकाहीँ इन्टरभ्यूहरूमा जरुरी हुनसक्छ कि न कि एक्ने टिनिया भन्ने होइन, त्यो भन्न खोजेको. अब कुरा के आयो त भन्दाखेरि चाहिँ
मसँग त 15 दिनको ट्रेनिङ लिन्छौ तिमीहरू, त्यसपछि डर्माको पोस्टिङ भनेको अर्को अब यही इन्टर्नसिपमा तिमीहरूले चुज गर्यो भने हुने भयो होइन। अनि त्यसपछिको पोस्टिङ भनेको चाहिँ के भइदिन्छ त भन्दाखेरि सिधै तिमीहरू पेरिफेरीमा हुन्छौ, त्यो कुरा बिर्सिनु भएन। हामीहरूले हाउस अफिसर भन्ने कुरा चाहिँ किन बनाइरहेका छौँ त, यो हाउस अफिसर भन्ने कन्सेप्ट 5 इयर्स अफ मेडिकल साइन्स अनि त्यसपछि हाउजी हुने भन्ने कुरा चाहिँ कहाँबाट आएको? नेपालले बनाएको त होइन नि, वी वर नट पायोनियर अफ डिजाइनिङ दिस कन्सेप्ट नि, होइन, बाहिरैबाट आएको हो होइन। अनि अझ पर्टिकुलरली एरियाज लाइक अब अलिकति वेल डेभलप्ड एरियाज लाइक ग्रेट ब्रिटेनबाट हामी धेरै इन्फ्लुएन्स छौँ उनीहरूको, सरी, अनि दे हेभ इयर्स अफ सेन्चुरिज अफ प्रोसेसबाट आएको एउटा करिकुलम जस्तै हो क्या यो। भनेपछि हाउजिजहरू, हाउस अफिसर्सहरूलाई चाहिँ के को लागि तयार पारेको त भन्दाखेरि चाहिँ अन फुट, मोबाइल, टु रिच प्लेसेस वेयर इफ द पेसेन्ट क्यानट कम टु रिच प्लेसेस। सो पेरिफेरी भनेपछि जहाँनिर चाहिँ तिमीहरूको आवश्यकता बेसी हुन्छ त्यहाँनिर चाहिँ सुविधाहरू कम हुन्छ, रिसोर्सेसहरू डेफिनेटली पुवर हुन्छ, बुझिरहेको छु नि होइन। सो डक्टर्स अन फुट, डक्टर्स विदाउट बोर्डर्स, यो सबै हाउस अफिसर्स, कन्सल्टेन्टहरू जाँदैन नि त्यस्तोमा त होइन, खतरा कुरा छ यो कुरा होइन। अनि त्यहाँ पुगिसक्दाखेरि चाहिँ तिमीलाई के थाहा हुनु पऱ्यो त भन्दाखेरि चाहिँ वेदर दिस इज अ कमन कन्डिसन अर वेदर दिस रिक्वायर्स इमर्जेन्सी मतलब रेफरेन्स होइन, वेदर दिस इज अ वान फिल्ड, जस्तै कि वान फ्याकल्टीको ट्रिटमेन्ट हुन्छ कि, जस्तै कि फर इक्जाम्पल योर TBs फर इक्जाम्पल लेट्स से, अर वेदर इट रिक्वायर्स मल्टिपल डिसिप्लिन्स कमिङ टुगेदर, let's say ortho and derma together. Can you name any conditions where ortho and derma need to work together? Arthritis in psoriasis होइन, अरू थुप्रै छ होइन, SLE होइन, बिर्सिनु भएन होइन। अनि SLE क्यान बिकम एन इमर्जेन्सी अल्सो होइन, त्यो पार्ट पनि बिर्सिनु भएन होइन। अक्युट किटानियस एली हुन्छ त्यसपछि बल्ल सिस्टमिकमा जान्छ होइन, सो यो पार्टहरू पनि बिर्सिनु भएन। लुपस भनेको आफूमा साह्रै नै भेग कुराहरू छ, लुपसको मल्टिपल, फेरि लेम्यानमा लुपसको अन्डरस्ट्यान्डिङ पनि एकदमै डिफ्रेन्ट छ, सो तिमीहरूलाई पनि त्यो कुराहरू क्लियर हुनु पऱ्यो होइन। अनि सेरो पोजिटिभ सेरो नेगेटिभ टाइपकोहरू पनि हुन्छ लुपसहरू होइन। इन्भल्भमेन्ट हुँदाखेरि कुनै एउटा मात्रै अर्ग्यानलाई पनि इन्भल्भ गर्न सक्छ र सिस्टमिकली पनि आउन सक्छ, त्यही भएर सिस्टमिक लुपसमा पनि जान सक्ने भयो। सिस्टमिकमा गइसकेपछि त्यसले भनिरहेको छ नि, सिस्टम भनिरहेको छ नि, कुन सिस्टम पहिला अफेक्टेड हुन्छ, कुन सिस्टमले चाहिँ पेसेन्टलाई चाहिँ फेटल हुनसक्छ, ज्यानै जान सक्छ, यो पार्टदेखि लिएर हामीले के गर्नु पऱ्यो भने यो पोस्टिङमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मल्टिपल कुराहरूलाई हेरेर अनि घर गएर बाँकी पार्टहरू रिसर्च गर्नु पऱ्यो कि, लहरा समातेर पहरा तान्नु पऱ्यो कि, किनभने यहीँ बसेर सबै थोक त पोसिबल हुँदैन नि त होइन। अब त्यसपछि अब वी आर गोइङ प्रोसेस बाई प्रोसेस है, स्टेप बाई स्टेप। हामीहरू कहाँ आइपुग्नु पऱ्यो त भन्दाखेरि चाहिँ वी निड टु बी एबल टु डिस्क्राइब दिज लिजन्स टु आवर फेलो कलिग्स। त्यो भनेको चाहिँ ल्याङ्ग्वेज अफ डर्मेटोलोजी हो। अनि ल्याङ्ग्वेज अफ डर्मेटोलोजी बिकम्स भेरी भेरी इम्पोर्टेन्ट इफ यु वान्ट टु स्पिक दिस ल्याङ्ग्वेज, इफ यु वान्ट टु कम्युनिकेट इन दिस ल्याङ्ग्वेज होइन। सो भनेपछि त्यसको ABCDs अथवा एल्फाबेट्सहरू भन्दाखेरि चाहिँ स्किन लिजन्सहरूलाई बुझ्नु जरुरी हुँदो रहेछ। स्किन लिजनको डेफिनेसनहरू चाहिँ भोलाटाइल छ, भनेको 10 इयर्स अगाडि उनीहरूले जुन डेफिनेसन दिएको थियो त्यो 10 इयर्स डाउन द रोड इट माइट चेन्ज। नयाँ पहिला नभएको लिजन्सहरूको कुनै डेस्क्रिप्सनहरू आउन सक्छ। हामीलाई के थाहा हुनु पऱ्यो त भन्दाखेरि अलरेडी आइडेन्टिफाइड स्किन लिजन्सहरू के हुन्, कसरी क्लासिफाई गर्ने, कसरी तिनीहरू एकअर्कासँग कनेक्टेड छन् होइन, यो पार्ट चाहिँ कमसेकम हामीले बुझ्यौँ भने अनि आजले क्लासिफाई गर्दाखेरि प्राइमेरी र सेकेन्डरी स्किन लिजन्स भनेर क्लासिफाई गर्नु पऱ्यो। प्राइमेरी र सेकेन्डरी स्किन लिजन्सहरू तिमीलाई थाहा भएन भने तिमीले चाहिँ कहीँबाट टाढाबाट मलाई फोन गरेर सर यस्तो पेसेन्ट आएको छ भनेर मलाई कम्युनिकेट गर्न खोज्दाखेरि यु माइट फेल। तर तिमीलाई यदि त्यो कम्युनिकेसन स्किल्स छ भन्ने भयो भने आई क्यान इजिली टेलिडर्मेटोलोजी भन्ने एउटा कन्सेप्ट हुन्छ होइन। हामीले फोनबाटै भिजुअली हेरेर फोटोग्राफ्स हेरेर पनि कति कन्डिसनहरू हामीले डायग्नोज गर्न सक्छौँ र वी क्यान न्यारो डाउन द डिफरेन्सियल डायग्नोसिस अल्सो। सो तिम्रो डिस्क्रिप्सनमा पनि साह्रै लार्जली रिलाइ गर्नुपर्ने अवस्थाहरू हुन सक्ने भयो होइन। त्यही भएर अघि नै भनेको थियौँ नि हामीले टर्मिनोलोजिजहरूले चाहिँ जहिले पनि केही न केही कुराहरू पोइन्ट गर्छ। सो फर इक्जाम्पल अघि नै हामी कुरा गरेका थियौँ टार्गेट लिजन भनेर। टार्गेट लिजन भन्ने बित्तिकै त्यो टार्गेट लिजन के हो भनेर एकचोटि पढ्दाखेरि के थाहा हुन्छ त भन्दाखेरि 3टा फिचर त्यसमा हुनैपर्छ भनेर थाहा हुन्छ क्या। त्यो भयो भने टार्गेट लिजन हो। यदि 3टा फिचर छैन, 2टा मात्रै छ वा एउटा भन्दा अब साढे एउटा 1.5 छ, 2टातिर हुँदैछ भन्यो भने टार्गेट भएन नि त। तर इट्स क्वाइट क्लोज टु टार्गेट लिजन। त्यसको अर्को नाम हुन्छ, के हुन्छ? टार्गेटोइड हुन्छ। टार्गेटोइड भन्ने बित्तिकै टार्गेट भएन भनेपछि अब हामीलाई त्यसको पनि अर्थ थाहा भयो। टार्गेटोइड लिजन्स भन्यो भने मेरो लिस्ट अफ डिफरेन्सेस अर्कै हुन्छ। टार्गेट लिजन भने स्केली लिजन भनेर भन्यो भने तिमीले त्यो स्केललाई डिस्क्राइब गर्न सक्यौ भन्ने भयो भने यु क्यान कम अप विथ द डायग्नोसिस जस्ट बाई डिस्क्रिप्सन अफ यर स्केल्स। बुझ्यौ नि मेरो कुरा होइन? पछि तिमी धेरै पछाडि पऱ्यो, अलि अगाडि आऊ, टाउको उचाली हेरेर चाहिँ यता बस। अग्ला मान्छेहरू पछाडि बस्छ, बच्चालाई अगाडि बस्नु देऊ। ओके, सो अब यति भनिसकेपछि
theory र practical मा चाहिँ के हुन्छ भन्दाखेरि you can learn all the theories but it might still be difficult to really go ahead and do it. Driving को सबै concept बुझे पनि, swimming को सबै कुरा बुझे पनि, until unless you go ahead and do it, you would really not know. भनेपछि तिमीहरुको lucky for you guys are posted here where there is so many numbers of patients हैन. तिमीले चाहे भने daily basis मा पेशेन्टहरु हेर्न सक्छौ, कसरी हेरिरहेछ भनेर फलो गर्न सक्छौ. त्यो पेशेन्टको डिजिज को प्रोग्रेसनलाई तिमीले कम्प्लिटली फलो गर्न सक्छौ. Here what I'm trying to put into your brains is that every patient with maybe the same condition has entirely different presentation. For example, symptomatically, symptoms भनेको जस्तै pain वा itch भनेको highly subjective कुरा हुन्छ. तिम्रो peripheral neuropathy छ भने चोट लागेको काटेको पनि थाहा हुँदैन, वालवालतिर रगत आइरहेको पनि थाहा हुँदैन. हो त्यस्तो पनि हुन सक्छ. तिम्रो टलरेन्स धेरै हाई छ, wear and tear भएको एरियाहरुमा चाहिँ कतै केही घाउ खटराहरु आएको छ, maybe you might not recognize. भने कसैलाई यस्तो छुँदा पनि ए आथा भन्छ. Trivial trauma like your fabric falling on that area might also cause pain. त्यस्तोलाई भन्छ allodynia हैन, एकदम unnecessary, एकदमै exaggerated pain हरु. अब भन त के कन्डिसनमा allodynia हुन सक्छ? एकदम कमन एउटा कन्डिसनमा हुन सक्छ. के कन्डिसनमा हुन सक्छ? कपडा पर्यो त्यसमाथि भने पनि दुख्ने यार आथा हुने. herpes zosterमा हुन सक्छ. herpes zosterमा हुन सक्छ. त्यस्तै गरेर एकदमै exaggerated peripheral sensory problems हरु भयो भने यो पनि it's a part of neuropathy also हैन, जहाँनेर चाहिँ तिम्रो nerves are firing abnormal sensation which should not be there. त्यस्तोमा पनि हुन्छ. that could because your psychological aspects हरु हुन सक्ने भयो हैन. अनि त्यस्तै गरेर अघि मैले peripheral neuropathy को कुरा गरेको थिएँ, जहाँनेर चोट लाग्यो भने पनि थाहा हुँदैन. डर्माटोलोजीमा के हुन्छ त्यस्तो खालको कन्डिसन जहाँनेर चाहिँ you might have all the wounds and lesions on your palms and soles but the patient might not feel anything. Leprosy हुन सक्छ. Leprosy त्यही भएर खतरा चीज भयो. चोटै लागिसक्यो, छाला नै गइसक्यो, बिरामीलाई थाहा नै छैन भनेपछि त स्किनको प्रोटेक्सन त कम्प्लिटली लस भइसक्यो and you are not aware of it भनेपछि हैन, you can completely resorption of all the हैन hands and feet हरु हुनुको कारणै त्यही त भयो नि हैन. you are not taking care of it. किनभने तिमीलाई त्यहाँले ठोकिएको थाहा भइरहेछ छैन, घाउ भएको थाहा भइरहेछ छैन, फोका आएको थाहा भइरहेछ छैन, स्पोन्टेनियस ब्लिस्टरिङ हरु हुन्छ लेप्रोसीमा हैन. त्यो सबै कुराहरुले पनि बिगार्छ. त्यस्तै गरेर डायबिटिजहरुमा पनि पेरिफेरल न्यूरोप्याथी हरु हुन सक्छ. डायबिटिज जस्तो कन्डिसनमा बर्निङ फिट भनेर प्रब्लम लिएर आउँछन् पेशेन्टहरु. असाध्यै खुट्टा पोल्यो मेरो भनेर भन्ने हुन्छ. खुट्टा पोल्ने समस्या धेरै डाक्टरहरुले धेरै अवस्थाहरुमा चाहिँ अब यो न्यूरोप्याथीको लाइनमा नै सोच्नुपर्ने हुन्छ हुन त हैन. तर पनि डायबिटिज कन्सिडर गरेको देखिदैन के. सो डायबिटिज शुड अल्सो बी कन्सिडर्ड हैन. कति अवस्थामा चाहिँ डायबिटिक कन्डिसन्सहरु वा हाइपरथाइरोइडिक कन्डिसन्सहरु हामी जस्तै कि विटिलिगो भल्गारिसमा हामीले टेस्ट गर्दाखेरि चाहिँ अप टु 25% सम्म पनि डिसफङ्क्सन देखिन्छ हैन. भनेपछि त्यसमा पनि केही रोल छ कि केही त्यसको पनि केही लिंक छ कि यो पार्टहरु पनि आउँछ. अब यो त धेरै भेग भयो, धेरै लार्ज भयो. अब के हो कता हो भन्ने हुन्छ हैन. अर्को प्रब्लम के भइदिन्छ त भन्दाखेरि त्यही भएर यो प्राइमेरी सेकेन्डरी रिजन र डेस्क्रिप्सन किन इम्पोर्टेन्ट छ भन्ने कुरामा म आउन खोजिरहेको छु के. द मोर यु सी इनिशियली स्टार्टिङ फेजमा यु रियलाइज कि नाउ यु नो थिङ्स. ए यो त टिनिया हो, ए यो त यो छ यस्तो हो भन्ने हुन्छ. तर इट्स नट एज सिम्पल एज द्याट. सो मेनी टाइम्स द पेशेन्ट कम्स विथ अ डिजिज which is nothing like what you have read in this book. That's possible. किन भन्दाखेरि जो मान्छेले त्यो ह्यारिसन डेभिडसन के सनहरुले जसले किताबहरु लेखे उनीहरुलाई निमपत्ता घोटेर लगाउने भन्ने कुरा थाहै थिएन होला. हाम्रो बिरामीले निमपत्ता घोटेर लगाएपछि इट्स कम्प्लिटली डिफरेन्ट. चामल घोटेर लगाएपछि अर्कै हुन्छ, सिक्का घोटेर लगाएपछि अर्कै हुन्छ हैन, अथवा अरु के गराएपछि उपायहरु गरेपछि अर्कै हुन्छ. भनेपछि त्यो पनि बिर्सिनु भएन. किनभने मेडिसिन भनेको त ह्यान्ड्स डाउन भएर आएको नलेज हो नि. परापूर्व कालदेखि सदियौंदेखि चाहिँ ह्यान्ड्स डाउन भएर आएको. त्यही भएर त कति आयुर्वेदहरु, कति घरायसी औषधिहरु अझै पनि दे स्टिल फंक्सन इक्वली वेल हैन. भनेपछि त्यो नलेजलाई पनि बिर्सिनु भएन. बिरामीले अलरेडी केही गरिरहेछ कि भनेर पनि अज्युम गर्नु पर्यो. तिमीहरुलाई धेरै गाह्रो हुनेवाला छ कि स्टार्टिङ फेजमा. एउटा कुरा सिकेको हुन्छ अनि पेशेन्टसँग त्यो कुरा कन्फ्रन्ट गर्दाखेरि म्याचै गर्दैन. अनि तिमीलाई डायग्नोसिस बनाउन गाह्रो हुन्छ, ट्रिटमेन्ट गर्न गाह्रो हुन्छ. पेशेन्टले खोजेको हिसाबले हिस्ट्री दिइरहेको हुँदैन. त्यही भएर आफूलाई चाहिँ अलिकति ब्रडली एकदम बर्ड्स आई भ्यूबाट हेर्नुपर्छ के. यसरी माथिबाट हेर्नुपर्छ कि कहाँ गइरहेछ त, कुन डिरेक्सनमा गइरहेछ त कन्डिसन भन्ने पनि एनालाइज गर्नु. सो एनालिटिकल पावर, थिङ्किङ आउटसाइड अफ द बक्स, यो सबै कुराहरू हुन जरुरी भयो. जियोग्राफी अनुसार, इन्डिभिजुअल तिमीहरूको कल्चरल ब्याकग्राउन्ड अनुसार पेशेन्टले लिएर आउन सक्ने कुराहरूको मर्ने. कतिखेर भयो हिजो बिहानै
कता ओपीडीमा ए ओके ओपीडी यही कोठामा भएको थियो कि अरूमा ओके अलराइट सो त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अब्जर्भेन्ट हुन जरुरी छ वाचफुल हुन जरुरी छ क्वेसन्स सोध्न जरुरी छ हैन आफ्नै ब्रेनमा टपिक मैले खोजेर हुन्छ ओके सो अब नाउ वी कम ब्याक टु द बेसिक्स अब बल्ल हामी बेसिकमा आइपुग्यौँ सो प्राइमेरी र सेकेन्डरी रिजन मलाई प्राइमेरी रिजन भने के हो डेफिनेसन के हो भनेर सोध्दिनँ किनभने आई थिङ्क द्याट्स बुल्स तिमी यु जस्ट निड टु अन्डरस्ट्यान्ड द्याट है कि क्वेसन्स आउँछ एक्जाममा यु निड टु से द्याट अ म्याक्युल इज अ फ्ल्याट पिगमेन्टेड हाइपर पिगमेन्टेड लिजन क्यान हेभ अ भ्यारिङ साइजेस भनेर भन्न जानु पऱ्यो यु निड टु नो द्याट नड्युल्स र ट्युमरको डिफ्रेन्स के हो यति साइज भन्दा तर तिमी ओपिडीमा बस्दाखेरि देयर इज नो हार्स लाइक स्ट्रिक्ट रुल एज सच के बुझेन भएर ठुला ठुला अथरहरूले किताब लेख्दाखेरि पनि जब तिमी साँच्चीकै अन द फिल्ड छौ र तिमीले चाहिँ यो ब्याटल फिल्ड भयो नि वार जोन भयो नि यो त यु हेभ टु इदर डु अर डाई होइन यहाँनिर त तिमीले आर या पार त गर्नै पर्ने हुन्छ बिरामी आइसकेपछि त्यो फेजमा चाहिँ ठुला ठुला अथरहरूले के भनेको छन् त द फाइनल डिसिजन इज अलवेज अन द ट्रिटिङ फिजिसियन्स इन्स्टिङ्क्टमा भनेर भनेको छन् होइन मैले लास्टको ग्रुपलाई पनि इन्स्टिङ्क्ट कसरी डेभलप गर्ने भनेर भनेको थिएँ इन्स्टिङ्क्ट क्यान ओन्ली बी डेभलप बाई मेकिङ मिस्टेक्स है कि इफ यु नेभर मेक अ मिस्टेक यु विल नेभर डेभलप एन इन्स्टिङ्क्ट है त्यो पनि एउटा कुराहरू छ ओके सो यो गर्दै गर्दाखेरि एउटा पेसेन्ट आयो हामी क्विकली हेरिहालौँ होइन अनि तिमीहरूले चाहिँ इफ आई वर द कन्सल्टेन्ट फेक इट टिल यु गाइज मेक इट है इफ आई वर द कन्सल्टेन्ट वाट एम आई लुकिङ एट वाट एम आई सिइङ होइन हाउ डु आई डिस्क्राइब दिस थिङ भनेर भन्नु पऱ्यो त्यो मध्ये अझै दुई चारवटा कुराहरू छ म अहिले हाम्रै पेसेन्ट लिएपछि भनौँला ल भन त के छ बाइलेटरल गर्ने सर 6 months हिस्ट्री छ त्यसको सेन्सेसनहरू ठिकै छ सर नो हिस्ट्री अफ डिस्ट्राक्सन्स स्पोन्टेनियस ब्लिस्टरहरू त्यस्तो केही छैन नर्भ्सहरू पनि छैन होइन सेन्सेसनै भनेपछि त नर्भ चाहिँ बाइलेटरल चाहिँ 1.5 times ल्याएको छ टेन्डरहरू त्यस्तो छैन अरू नर्भहरू ठिकै छ लिजनमा लस अफ सेन्सेसन त छैन नि छैन अब के लेप्रोसी सोच्नुभन्दा अगाडि अरू कुरा सोचौँ नि त अरू के हुनसक्छ कति ड्युरेसन कति भयो 6 months भयो अलि फर्क त भयो अझ पुरै उता फर्क त उता खास मिचीमा देख्नु भएको छ चाहिँ लेप्रोसी हो भनेर भ्याक्सिन गर्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ सिम्टम्स चाहिँ केही छैन इचिङहरू पनि छैन है ल दिस इज वाट आई एम टकिङ अबाउट यु हेभ to play the detective, you have to ask the right questions, you have to look for the right spots, you have to look for the diagnosis. ठिक छ तिमीले सोचेको चाहिँ ठिकै नै भयो उताबाट पनि लेप्रोसी सोच्नु भएको थियो र उहाँहरूले त्यही भयो उहाँले चाहिँ त्यही हो कोसीबाट होइन मिचीबाट अब फ्यामिली अनि यो लिजनहरूमा लस अफ सेन्सेसन छैन होइन 3 cardinal signs of leprosy याद हुनु पर्यो होइन भन्न सक्छौ लस अफ सेन्सेसन हाइपोस्थेटिक के अरे हाइपोपिगमेन्टेड प्याच हुनु पर्यो होइन नर्भ्स इन्लार्ज हुनु पर्यो यो तीनटै कुराहरू छैन त्यसपछि अब मैले एउटा स्लिट गर्न सक्छु स्लिट गर्दाखेरि पनि प्राय नेगेटिभ नै आउन सक्छ भन्ने भयो त्यही भएर अब क्वेसन आयो बायोप्सी पो गर्ने कि भनेर बायोप्सी पठाउनुभन्दा अगाडि मसँग लिस्ट अफ डिफ्रेन्सियल त हुनु पऱ्यो नि त होइन के हुन्छ भनेर त्यही भएर चाहिँ हामीहरू एकदमै मेटिकुलसली फेरि अब्जर्भ गरौँ पेसेन्टलाई है पेसेन्टको पार्टीको आमा उतै हुनुहुन्छ तिमी कति वर्ष भयो 17 वर्ष भयो 17 वर्षको हाम्रो यङ गाई छ हिज रिलायन्ट अल्सो होइन इन्फर्मेन्ट रिलायन्ट हुनुहुन्छ रिलायबल हुनुहुन्छ भनेर भन्नुभयो अब कति समयदेखि सुरु भयो योगा यिनीहरू समस्याहरू भन्नु त 6-7 महिना भइसक्यो है 6-7 महिनामा नि अनि त्यही त पाखुरा दुईटामा देखेँ मैले होइन पछाडि ढाडमा देखेँ अन्त म चाहिँ लाइकेन प्लान्सतिर सोचिरहेको छु कि अन्त कहाँ छ भन त यो दुईटा पाखुरा बाहेक अलराइट म तिमीलाई सुमनलाई भन्छु मैले किन लाइकेन प्लान्स सोचिरहेको छु भनेर है सो लेप्रोसीको 3टा कार्डिनल फिचर्स त छैन नै तर के छ भन्दाखेरि चाहिँ रिस्ट इन्भल्भमेन्ट छ हामीले प्रुराइटस एउटा लाइकेन प्लानसको पीमा वान अफ द पी इज प्रुराइटस है कि एक्सट्रिम प्रुराइटस हुन्छ तर पेसेन्टले प्रुराइटस भनेको छैन सो त्यो पार्ट चाहिँ डिनाइ गरिरहेको छ है कि लाइकेन प्लानस भएन भने मल्टिपल फिचर्स
को आएको तर सबै नभएको भने लाइकेनोइड इरप्सनहरू पनि हुन्छ। लाइकेनोइड इरप्सन चाहिँ कहाँनिर हुन्छ त अटोपिक इन्डिभिजुअल्सहरू जसले फ्रिक्वेन्टली आफूलाई स्क्रच गरिराख्ने भन्ने हुन्छ, त्यसमा पनि केही बेसिस अफ प्रुराइटिसहरू हुनसक्छ होइन। त्यो सबै कारणले गर्दाखेरि लाइकेनोइडको लाइनमा चाहिँ मैले सोचिरहेको छु है कि अब लेप्रेसी हामीले रुल आउट गर्नु पऱ्यो, सोच्यौँ हेऱ्यौँ सबै कुराहरू गऱ्यौँ बुझ्यौँ, हामीलाई लागेन। तर पनि किनभने हिजो आएको अस्ति आएको होइन, उहाँको केही कन्ट्याक्ट भएर भएको हो कि भनेर सोच्नुको लागि त्यति सर्ट ड्युरेसन पनि छैन, लङ्गर ड्युरेसन पनि छ भने चाहिँ यो सबै चिजले गर्दाखेरि गएर बल्ल डिफ्रेन्सियलहरू बनाउनु पऱ्यो होइन। एउटा बायोप्सी गर्दाखेरि लाइकेन प्लानस चाहिँ रुल आउट गर्ने भन्ने हिसाबले पठाइदियो। अनि तिम्रो चाहिँ अब उताबाट मेचीबाट उनीहरूले चाहिँ लेप्रेसी सोच्या भएर त्यो रुल आउट ह्यान्सन डिजिज भनेर एउटा एड गरेर अनि पठाइदियो। अनि स्लिप पनि एउटा गरिसकेपछि स्लिप पनि गर्दा भयो। अब यो सबै बाहेक चाहिँ म त लेप्रेसीमा चाहिँ अलिक छैन मेरो, मलाई चाहिँ थोरै लाग्यो। म चाहिँ यो लाइक मास आउँछ रहेछ यतातिर बायोप्सी गरेँ यो लिजनबाट है, रिमार्क एउटा रिप्रेजेन्टेटिभ उसबाट। अनि अहिलेलाई चाहिँ सोप लोसन र अलिकति फरक खालको छ यो यतापट्टिको डिजाइनमा हुन्छ गरिदियो, बायोप्सी र स्लिप दुवै नै गराइदियो। अहिले चाहिँ सोप र लोसन राखिदियो, त्यति मात्रै गर्दै गर्छ। दिउँसो एकचोटि नुहाउने, आज एउटा साबुन लेखेर पठाइदिएको हुन्छ है कि मेरी मोइस्चर डिमोइस्चर गरेर राखिदियो है। अनि नुहाइसकेपछि सर त्यो जाँचको रिपोर्ट लिएर भेट्न आउँदा सन्डे थर्सडे पारेर बोला। थ्याङ्क यू। अलराइट, सो अब हामीलाई क्लास लिन बाँकी नै छ तिमीहरू। घडी लगाउने लिजन आउँछ, सानो टाइनी लिजनहरू हुन्छ अबाउट 1 सेन्टिमिटर साइजको होइन, कुनै लार्जर पनि हुनसक्छ। लाइकेन प्लानस के हो होइन, पर्पलिस ह्यू हुन्छ। तर अब त्यो सबै कुरा नभइकन अलिकति अनयुजली प्रेजेन्ट पनि गर्न सक्छ पेसेन्टले। मल्टिपल रिजन छ त्यसको लागि, किन भन्दाखेरि पेसेन्टको कन्स्टिट्युसन, उसको एज, सेक्स, उसको ब्याकग्राउन्ड, जियोग्राफी, फ्यामिलीमा ट्रिटमेन्टको केही चलनहरू छ कि छैनदेखि लिएर आफ्नो सेल्फ म्यानिपुलेसनदेखि लिएर सबै कुराहरू स्पेक्ट्रम। एक्ने पनि गर्दै गएर नै नडुलर सिस्टिकमा जान्छ होला। कसैको तिमीले प्रेजेन्टेसनमा सिधै सिस्टिक एक्ने देख्छ, तर त्यो मान्छेहरूले कमेडोन्सहरूलाई इग्नोर गरेको अवस्थाहरू हुनसक्छ। कमेडोन्स नभइकन त एक्ने भल्ग्यारिस त हुँदैन नि त, सबै कुरामा त्यो हुन्छ होइन। पुरै वाइड स्प्रेड अथवा चाहिँ एकदम एक्सटेन्सिभ हुनुभन्दा अगाडि नै टिनिया स्टार्ट्स फ्रम वान प्लेस एन्ड देन स्प्रेड्स अराउन्ड होइन। अरू कुरा कमन कन्डिसन्सहरू त्यस्तै हुन्छ होइन। सो त्यो कुरा बिर्सिनु भएन भन्न खोजेको है कि। अब अहिलेको केसमा चाहिँ इट कुड बी एट अ भेरी अर्ली स्पेक्ट्रम अफ द डिजिज अल्सो होइन। तर मैले किन मेरो गटले मेरो इन्स्टिङ्क्टले भनिरहेको छ कि यो लाइकेन प्लानस हुनसक्छ भनेर, मैले अरू के पनि सोच्न मन लाग्दैन। इलन मस्कले चाहिँ स्मल टक सुड बी इलिगल भनेर ट्विट गरेको छ नि, ट्विटर हेर्ने गरेको छ तिमीहरूले? ओके, सो लेट्स गेट टु द पोइन्ट है। अलराइट, सो अब त्यही भएर चाहिँ इफ यु स्टिक टु द बेसिक्स, त्यही भएर चाहिँ इन्स्टिङ डेभलप गर्नु पऱ्यो। यु डेभलप अ लिस्ट अफ डिफ्रेन्सियल्स। जहिले पनि तिमीहरूले एउटा मात्रै डायग्नोसिस नबनाउने, लिस्ट अफ डिफ्रेन्सियल्स बनाउनु जरुरी हुन्छ। यो कुराहरू अरूमा पनि सिकाएको छ, प्रोभिजनल डायग्नोसिस भनेर हुनुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल युल कम टु यर फाइनल डायग्नोसिस अल्सो। इन अर्डर टु डु द्याट यु विल आस्क क्वेसन्स, यु विल सेन्ड फर यर टेस्ट, यु रुल इन अर रुल आउट यर वाट एभर युआर थिङ्किङ एन्ड देन यु कम टु अ कन्क्लुजन होइन। सो त्यस्तो हुन्छ। सो अहिले पनि हामीले बायोप्सी गर्दाखेरि एउटा मात्रै कन्डिसन लेखेर पठाएनौँ नि त हामीले। ठिक छ, उताको मेचीको डक्टरले पनि डर्माटोलोजिस्ट नै हेर्नु भएको हो, उहाँले सोच्नुभयो लेप्रेसीमा लिजनहरू त्यसरी आउन सक्छ, पोसिबल छ। तर कार्डिनल फिचर्स अफ लेप्रेसी नै भएन भने दिस इज नट वाट आइम थिङ्किङ। मेरो गटले भनिरहेको छ कार्डिनल फिचर्स नै छैन, हुनसक्छ, पोसिबल छ, किनभने एनिथिङ इज पोसिबल होइन। युएफओ देखिन सक्छ, जे नि हुनसक्छ होइन। भनेपछि त्यो लेप्रेसी हुनसक्छ, तर मेरो तर्फबाट अहिले छैन। अब उसले यदि भनिसक्यो, अगाडिको डक्टरले यदि सोचिसक्यो भने मैले त्यसलाई कम्प्लिटली रिफ्युट किन गर्ने त? म यदि हिस्टोलोजी पठाइ नै रहेको छु भने लेप्रेसीको लाइनमा पनि खोज, वाइ नट। त्यस्तै गरेर कनेक्टिभ टिस्यूको लाइनमा पनि सोच, अरू कुराहरू पनि मैले शङ्का लाग्यो भने त्यो भनेपछि लिस्ट अफ डिफ्रेन्सियल्स राख्न किन जरुरी छ भन्ने कुराहरू यहाँ थाहा भयो। तर पनि एक नम्बरमा मैले किन चाहिँ मैले लाइकेन प्लानस नै लगेर राखेँ त भन्दाखेरि दोज टिपिकल साइट्स अफ डिस्ट्रिब्युसन है त। सो यहाँ आएर आज यो खालको पोस्टिङ्सहरूमा चाहिँ यो थट प्रोसेस डेभलप गर्ने, आफ्नो थट प्रोसेसलाई चाहिँ डेभलप गर्नुतिर लाग्नु पऱ्यो है। नोबडी इज गन टेल यु कि यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ। एनीबडी क्यान मेक अ मिस्टेक। हामी जस्तै कि फर इक्जाम्पल इफ आई एम सिइङ पेसेन्ट्स फ्रम 9 o'clock इन द मर्निङ एन्ड नाउ इट्स 4 o'clock इन द इभिनिङ एन्ड दिस इज माई 100th केस भन्यो भने यु सुड अन्डरस्ट्यान्ड द्याट द होल एनर्जी एन्ड द होल ब्रेन पावर हेज गन डाउन हिल बाई मेनी फ्रेक्सन्स। त्यो पेसेन्ट इज नट गेटिङ माई 100% अटेन्सन। त्यो हुनसक्छ, पोसिबल छ। त्यही भएर त रोबोट्स आर रिप्लेसिङ अल द ह्युमन जब्स अहिले, बुझिरहेको छ नि होइन। किनभने एरर अफ
मार्जिन अफ एरर चाहिँ हामीमै बेसी हुने चान्सेसहरू हुन्छ नि, त्यही भएर हामीले अल्फा एरर बेटा एरर सबै स्ट्याटिस्टिक्समा हरेक किसिमका एररहरू हामी कन्सिडर गर्छौँ नि, होइन? दिज आर अल पोसिबल भनेर सम्झिनु पऱ्यो। त्यही भएर मेरो फेलो कलिगले एउटा डायग्नोसिस बनाएर पठाएको छ भने मैले उसलाई रिफ्युट गर्न पनि जरुरी छैन भन्न खोजेँ है। ओके, सो अब यति सबै कुराहरू भयो। तिमीलाई स्किल लिजेन्सहरू पनि थाहा छ, स्कुल अफ थट, यो के भन्छ थट प्रोसेस कसरी डेभलप गर्ने भन्ने बारेमा पनि आज कम्युनिकेसन भयो, होइन? कनेक्टिङ द डट्स गर्न जरुरी हुन्छ र इन्स्टिङ डेभलप गर्नलाई मिस्टेक्स गर्नुपर्छ र मिस्टेक्स गर्नको लागि चाहिँ आफू इन्थुजियास्टिक पनि हुनुपर्छ, अलिकति अग्रेसिभ पनि हुनुपर्छ। सर यस्तो हो कि होइन भनेर क्वेसन्स पनि आफूले पनि सोध्नुपर्छ र आएको क्वेसन्सहरूको फ्याट एन्सर पनि दिनुपर्छ, सो द्याट इफ यु आर रङ यु आर करेक्टेड राइट देन एन्ड देयर, होइन? त्यो भयो नि त, होइन? र म त के भन्छु भन्दाखेरि लर्निङ इज अलवेज म्युचुअल। मसँग सिक्ने कुराहरू तिमीहरूसँग हुन्छ, तिमीहरूसँग सिक्ने कुराहरू मसँग पनि हुन्छ। तिमीहरूले यु गाइज आर फ्री टु टिच मी एनिथिङ, है? सर यो त यस्तो थियो भनेर भन्दा हुन्छ, है? सो अब यति गफ गरिकन अब हामीले एउटा पेसेन्ट बोलाऊँ, त्यो पेसेन्टलाई यहाँ हट सिटमा राखौँ। हट सिटमा राखेपछि डाक्टर साहबहरूले सबैजनाले यता खोतल्ने उता खोतल्ने कान उचाल्ने नाक उचाल्ने सबै हेर्ने, हेर्दाखेरि कहाँ कहाँ के हेर्ने, स्किनमा यहाँदेखि यहाँसम्म मात्रै हुँदैन, स्किन भनेको ग्ल्याबरस नन ग्ल्याबरस हुन्छ, हेयर बेयरिङ र नन हेयरी स्किनहरू हुन्छ, त्यस्तै गरेर म्युकोजा हुन्छ, स्काल्प हुन्छ, होइन? यो सब। अनि नेल्स हुन्छ, बिर्सिनु भएन, नेल्स। नेल डिसअर्डर्सले, नेल कन्डिसन्सले मल्टिपल स्किन कन्डिसन, एउटा भन त नेल मात्रै हेरेर कुन कुन डायग्नोसिस गर्न सकिन्छ? सोराइसिस गर्न सकिन्छ। के हुन्छ सोराइसिसको नेलमा? पिट्स हुन्छ। अब क्वेसन के आयो त, नेलमा पिट्स हुने बित्तिकै सोराइसिस हो त? नट नेसेसरीली। सोराइसिसको पिट्स चाहिँ अरू पिट्सभन्दा फरक हुँदो रहेछ। फेरि नेक्स्ट क्वेसन के आयो त, पिट्स चाहिँ किन हुन्छ त? पिट्स भन्ने चिज चाहिँ कहाँबाट आउँछ त? वाइ डज द्याट पिटिङ इन द नेल ह्यापन? वाइ? किन भन्दाखेरि नेल, द केराटिनस सब्सटेन्स अफ द नेल, इट कम्स आउट फ्रम वाट पार्ट अफ द नेल? त्यो पनि मैले नै मलाई पढाएको छैन, पछि क्लासमा पढाउँछु। इट कम्स आउट फ्रम द नेल मेट्रिक्स। मेट्रिक्समा ट्रमा भयो भने सब्सिक्वेन्टली आउने नेल्सहरू चाहिँ प्रब्लमेटिक हुन्छ। ब्युज लाइन भन्ने हुन्छ, लङ्गिट्युडनल रिजिङहरू हुन्छ, स्प्लिटिङ अफ द नेल्सहरू हुन्छ, स्प्लिन्टर हेमोरेजेसहरू आउन सक्ला, त्यस्तै गरेर पिट्सहरू आउन सक्ने भयो। ट्रमा कहाँ छ त? नेल मेट्रिक्समा छ। नेल मेट्रिक्स चाहिँ कहाँ छ त? कहाँ छ? नेल बेडमा छ नेल मेट्रिक्स। द्याट्स अ राइट एटिट्युड। अब यु विल नो वेदर यु आर रङ अर राइट, होइन? ल मैले त्यसपछि मैले गरेँ, क्वेसन मार्क राखेँ, अर्कोलाई सोधेँ। अर्कोलाई आइम लुकिङ एट नेल बेडको माथि नेल प्लेट छ, त्यो नेल प्लेट नेल फोल्डभित्र छ। नेल फोल्ड कतिवटा छन्? दुईवटा छन्। हेर्दा तिनवटा देखे पनि दुई किसिमको नेल फोल्ड हुन्छन्। देयर इज नो डिस्टल नेल फोल्ड, देयर इज ओन्ली proximal and lateral nail folds, हैन त? अब कुन फोल्ड भित्र छ त नेल फोल्ड भनेपछि? मेट्रिक्स कहाँ छ त? proximal nail fold भित्र छ। त्यो proximal nail fold भित्र माथि जुन यो नेल फोल्ड छ नि, त्यहाँनिर एउटा प्रब्लम आउन सक्छ स्किनमा। त्यहाँनिर हामी नेपालीमा चाहिँ एउटा यसो निस्किरहन्छ नि, के भन्छ त्यसलाई? उचेरा जाने भनेर भन्दैन नेपालीमा? यहाँनिर एउटा छाला निस्किरहन्छ नि, यस्तो यस्तो गरेर हुँदैन तिम्रो कसैले? खोइ देखाऊ त, नङ चेक गरौँ, यसो गरेर हेरौँ नेलको हेल्थले। ल दिस इज अ गुड नेल, गुड क्युटिकल्स, यसलाई क्युटिकल भन्यौँ नि हामीले, होइन? खै देखाऊ। अब तिमीहरूले म्यानिक्योर पेडिक्योर गर्दाखेरि यो क्युटिकललाई पुस ब्याक गर्ने जुन काम गर्छौ नि, सो द्याट त्यो नेल कम्स आउट एन्ड साइन्स अ लट, द्याट्स एक्चुअली नट अ गुड थिङ टु डु रहेछ। किनभने द नेल क्युटिकल्स आर देयर फर प्रोटेक्सन अफ वाट? योर नेल मेट्रिक्स विच इज लाइङ अन्डरनिथ द्याट पर्टिकुलर नेल फोल्ड। अब आई बात समझ में, होइन? सो त्यहाँ ट्रमा भयो भने चाहिँ प्रब्लमहरू हुन्छ। त्यहाँ ट्रमा कसरी हुनसक्छ? अटोपिक इन्डिभिजुअल्सहरू जो हु आर स्वेटिङ अ लट अर बाइटिङ देयर नेल्स, अर होइन बच्चाहरू सकिङ देयर थम्स, त्यस्तै गरेर चोटपटक लाग्यो, लड्यो वर्यो, घाउ लाग्यो, काट्यो वर्यो, अनि त्यस्तै गरेर सोराइसिस जस्तो कन्डिसन जहाँनिर चाहिँ अल द स्किन्स आर इन्भल्भ, होइन? सोराइसिसमा म्युकोजा इन्भल्भमेन्ट हुन्छ कि हुँदैन? हुनसक्छ। So there is something called genital psoriasis. हुन त इन्भर्स सोराइसिस भित्र पर्छ। देयर इज एन इन्भर्स सोराइसिस भनेपछि कतिवटा तरिकाले क्लासिफाई गर्न मिल्ने रहेछ। अर्को कुरा बुझ्नु है, लाख तरिकाले क्लासिफाई गरे पनि मेरा 5 जना बच्चा बच्ची भयो भने 5 वटा फरक नाम त राख्नै पर्यो। सबैलाई राम भनेर त भएन। ए राम भाषा नआइज भन्दा त को आउने, होइन? भनेपछि क्लासिफिकेसन किन गर्नु पर्यो त? इन्डिभिजुअली त्यसलाई डिल गर्नलाई क्लासिफाई गर्नु पर्यो नि त, होइन? सो इट बिकम्स इजियर फर अस टु डिल विथ द्याट पर्टिकुलर थिङ नि त, होइन? हु इज द फादर अफ क्लासिफिकेसन? यस्ता हावा कुराहरू छन्। फादर अफ क्लासिफिकेसन भन्ने चिज पनि हुन्छ हेर है, किन भन्दाखेरि हि पब्लिस्ड इनिसियली, नत्र क्लासिफाइङ त आवर मदर वाज द
फादर अफ क्लासिफिकेसन सी वाज क्लासिफाइङ अल द थिङ्स अल द टाइम सबै ठाउँमा राख्दै हुनुहुन्थ्यो होइन मान्छेहरू को हामीले मोडर्न साइन्सको फादर अफ क्लासिफिकेसन भनेर कसलाई चिन्छौँ चार्ल्स डार्विनलाई चिन्छौँ है किन त्यस्तो भनेको त भन्दाखेरि उसले चाहिँ वेन हि स्टार्टेड अब्जर्भिङ थिङ्स देन हि स्टार्टेड पुटिङ थिङ्स इन्टु डिफ्रेन्ट क्लासिफिकेसन्स उसभित्र कलम्सभित्र जसले गर्दाखेरि चाहिँ हि आइडेन्टिफाइड कि एउटै प्रजातिमा पनि म्युटेसनले गर्दाखेरि चाहिँ बर्ड्स अन दिस आइल्यान्ड आर ह्याभिङ सर्ट बिक्स वाइल द सेम बर्ड अन द्याट पर्टिकुलर आइल्यान्ड बिकज अफ ल्याक अफ फिस सो दे निड to dig down, so they are having longer beaks. देखि लिएर अरू सबै प्रजातिहरूमा पनि यसरी पत्ता सो यु निड टु स्टार्ट टु क्लासिफाई थिङ्स तिमीले आफ्नो बेडमा पनि किताबहरू एकतिर कपीहरू एकतिर पेनहरू एकतिर पेन्सिलहरू एकतिर राख्यो भने न यु विल हेभ इजी एक्सेस कहाँ जाने कतिखेर जाने द्याट्स वाइ क्लासिफिकेसन इज इम्पोर्टेन्ट होइन क्लासिफिकेसन किन गर्ने त बिरामीलाई सजिलो होस् भनेर हामीलाई उसलाई उपचार गर्न सजिलो होस् भनेर अदरवाइज इट वाज नट नेसेसरी सोरासिस थियो यता यता आएको थियो भनेर भन्ने पनि हुन्छ भने त्यो पनि जरुरी थिएन चाहिँ क्लासिफिकेसन बिकम्स इम्पोर्टेन्ट हियर ओन्ली इट्स अ बिग बुलसिट तर पनि हामीलाई चाहियो यो कुरा होइन किन चाहियो त बिकम्स इजियर फर अल अफ अस बिकम्स वान ल्याङ्ग्वेज द्याट एभ्रिबडी स्पिक्स होइन इफ आई से इन्भर्स सोरायसिस चाइनाको डाक्टरले पनि त्यही बुझ्नु पऱ्यो अमेरिकाको डाक्टरले पनि त्यही बुझ्नु पऱ्यो नेपालको डाक्टरले पनि त्यही बुझ्नु पऱ्यो नि त होइन नेपालको इन्भर्स अर्कै चाइनाको अर्कै हुनु भएन होइन त्यस्तै गरेर चाहिँ क्लासिकल सोरायसिस भनेको सोरायसिस भल्गारिस के हुन्छ त्यसपछि त्यहाँबाट भल्गारिस भनेको वर्डको मिनिङ बुझाएको छ मोस्ट कमन त्यही भएर धेरै कुरामा भल्गारिस भन्ने कुराहरू आउँछ एक्ने भल्गारिस सोरायसिस भल्गारिस भेटिलोको भल्गारिस यदि भल्गारिस हुन्छ त्यो टर्मसँग जस्तै एक्नेसँग भल्गारिस हुन्छ भने नन भल्गारिस एक्ने पनि हुन्छ होला भनेर सोच्नु पऱ्यो भनेपछि नन भल्गारिस एक्नेलाई के भन्ने जसरी अघि लाइकन प्लानस जस्तैदेखिलाई हामीले लाइक नोइड भनेर भनेका थियौँ होइन नन भल्गारिस भन्ने बित्तिकै चाहिँ त्यस्तो फर्म जस्तै कि एक्ने फर्म इरप्सन आयो एक्ने फर्म भन्ने बित्तिकै एक्ने जस्तै खालको इरप्सन आयो सो मेनी रिजन्स फर एक्ने फर्म इरप्सन भेरी कमन रिजन हियर इन आवर पार्ट अफ द वर्ल्ड अन फिमेल पेसेन्ट्स इज बिकज अफ स्टेरोइड्स समबडी गिभ हिम अ सर्टिफिकेट पास भइसक्यो तिमी फटाफट एन्सर दिइरहेको छ नि होइन ठिक छ स्टेरोइड्स त्यो बिर्सिनु भएन वाइ स्टेरोइड्स वाइ आर दे अप्लाइङ स्टेरोइड्स अन द फेस बिकज इट्स सो इजिली अभाइलेबल Why is it so easily available? Because of lack of regulations. Why there is lack of regulations? Because of corrupt government. Why there is corrupt government? Because there is a lack of enable manpower wanting to become the government. So we need to welcome all the young doctors, Tosima Karki and who else, and youngsters to come back. So policy making देखि फरक पार्दो रहेछ के तिम्रो लास्टमा तिमीले पेशेन्टलाई ट्रिट गर्ने पार्ट्स है पोलिसी मेकर्सको हातदेखि फरक पर्दो रहेछ क्या मलाई पनि आज पनि त सबै डाक्टरहरूलाई फ्रेस डाक्टर्सहरूलाई लाख लाख तलब दिएर यहाँनिर 5 जना डर्मेटोलोजिस्ट राख्ने हो भने 1000 जना बिरामी आउन एक दिनमा नसक्ने कुरा के थियो र हैन सरकारी अस्पतालै हो यो पनि द्याट्स नट द केस हैन सो लहरा समातेर पहरा तान्न जान्नु पर्यो यु निड टु स्टार्ट आस्किङ द क्वेसन्स अल्सो है के अलराइट सो अब लिएर आउने पेशेन्टलाई हामी राखौँ हेरौँ अब्जर्भ गरौँ त्यो पेशेन्टलाई राइट क्वेसन सोध तिमीहरू सोध हैन अनि ओपीडीमा क्वेसन सोध्ने तरिका हुन्छ त्यो तिमीलाई सिकाएको रहेनछु भने म भनिदिन्छु एसओएपी बेसिसमा गर्नु पर्यो है सब्जेक्टिभली पेशेन्टलाई सोध्नु पर्यो वाट इज द कम्प्लेन्ट एन्ड वाट इज द ड्युरेसन युआर ह्याभिङ दिस कम्प्लेन्ट फ्रम अब्जेक्टिभली तिमीले एक्जामिन गर्नु पर्यो सबै हेर्नु पर्यो होइन तिम्रो एक्जामिनेसन फाइन्डिङमा के छ त भन्दाखेरि चाहिँ त्यो एक्जामिनेसन फाइन्डिङ जुन तिमीले लेख्छौ त्यो चाहिँ द्याट्स कम्युनिकेसन फर योरसेल्फ फर फ्युचर रेफरेन्सेस एन्ड फर अदर कलिग्स हुम द पेसेन्ट माइन्ड एन्ड अप टु होइन उसले त्यो कार्ड बोकेर अन्त गयो भने पनि दे विल सी वाट यु हेभ रिटन एन्ड दे विल सी वेदर द डिजिज हेभ चेन्ज अर नट थ्रु आउट द्याट प्रोसेस एमा असेस गर्नु पर्यो असेस गर्नुको लागि तिमीलाई के टुल्सहरू चाहिन्छ होइन तिमीले इन्भेस्टिगेसन्सहरू पठाउने होला बेडसाइड टेस्टहरू होला यावत गर्नु पर्यो असेस गर्नु पर्यो छुनु पर्यो थिच्नु पर्यो दुख्छ कि सोध्नु पर्यो यावत गर्नु पर्यो र पीमा प्लान बनाउनु पर्यो प्लान भनेको ट्रिटमेन्ट प्लानहरू गर्नु पर्यो म्यानेजमेन्टको प्लानहरू गर्नु पर्यो होइन त्यही भएर ओपीडीमा गर्दा चाहिँ अलिकति क्विकली गर्नुपर्ने भएर हामीले यसलाई यसरी गर्नुपर्ने हुन्छ ल अब एकजना जाऊ अलिकति ह्यान्डसम को छ ल यो राम्री मान्छे जाऊ त आउनुहोस् त भनेर यसो बोलालेर किनभने यहाँ बिरामीलाई एकछिन टर्चर हुनेवाला छ आउनुहोस् यहाँ देखाउने हो भनेर बिस्तारै सोधेर लिएर जाउँ यो कोठामा देखाउने हो हजुरको भनेर सोधेर लिएर ओके अब अरू पनि कुराहरू छ जस्तै कि अब मैले यहाँ धमाधम पेसेन्ट मात्रै हेर्ने तिमीहरूले बसेर अब्जर्भ मात्रै गर्ने द्याट्स अल्सो वान वे अफ लर्निङ थिङ्स होइन त्यो गर्दाखेरि पनि तिमीलाई चाहिँ के याद हुन्छ के आइडिया हुन्छ भन्दाखेरि आजकल चलिरहेको ब्रान्ड्सहरू के रहेछन् कुन कुन औषधिहरू जाँदो रहेछन् त्यो हुन्छ तर दिस इज नट हाउ आई लाइक टु टिच किनभने ब्रान्ड्स चाहिँ दे कम एन्ड गो होइन सो रिमेम्बरिङ द ब्रान्ड नेम्स अल्सो इट डजन्ट रियली मेक मच सेन्स हामीलाई अहिले के हुनु पऱ्यो त कहाँ मिस्टेक गर्न पाइन्छ कहाँ वेयर क्यान वी मेक मिस्टेक भनेर वी सुड बी लुकिङ फर द अपर्च्युनिटी टु मेक द मिस्टेक्स है अलराइट क्यान आई बोरो अ पेन आई हेभ अ पेन सो
अब हजुर मलाई 2 मिनट टाइम दिने होला यहाँनिर हाम्रो टिचिङ क्लास चलिरहेको छ डक्टरलाई मैले यसरी पढाउनु पर्ने हुन्छ हजुर आरामसँग बस्नु म राम्रोसँग सबै कुराहरू बुझाएर पठाउँछु है त सो बाई द टाइम द पेसेन्ट वक्स इन फ्रम देयर हजुरलाई पनि देखाउने हो यो कोठामा रिपोर्ट मात्रै देखाउनलाई अरू ठाउँहरू होला अहिले हामी यहाँ टिचिङ भइरहेको छ है दर्ता गरेरै आउनुपर्छ ल एकैछिन कुर्ने त्यसले बेला आउँछ अलराइट सो बाई द टाइम द पेसेन्ट वक्स इन फ्रम द डोर इट्स अल क्लुज सेर्लक होम्स त हेर्ने गरिरहेको छ नि तिमीहरूले होइन सेर्लक होम्स सो क्लुज कसरी थाहा हुन्छ त भन्दाखेरि चाहिँ फर्स्ट थिङ यङ मेल हो हामीलाई वी क्यान बेसिकली गेस हिज एज अराउन्ड बिलो 30 हुनुहुन्छ होला हेयर्सहरू त्यति ऊ पनि भएको छ 36 भइसक्यो भएर चाहिँ एउटा कपाल पनि फुलाएर हुन्छ है सो 30 प्लसको हाराहारी हुन्छ हामी वी आर स्टिल नट भेरी रङ हामी एजमा 5 प्लस 10 इयर्सको प्लस माइनसको क्यापिटल पाउँछ नेक्स्ट पार्ट मेल भन्ने बित्तिकै मेलमा हुने कमन कन्डिसन्सहरू कुरा के याद राख्नु भन्दाखेरि nobody wants to come to the hospital. They have to come. They must come. Only when they have no other way out. Or if they are really smart. कि म जापाते गर्नु भएन ठाउँमा गएर सल्लाह लिन्छु हाम्रो जस्तो गरिब मुलुकमा जाने हरेक डिजिजमा पेसेन्टले दे आस्क यु यसमा खानेकुरा के बारे द्याट्स द मोस्ट रिडिकुलस क्वेसन तर द्याट्स द मोस्ट इम्पोर्टेन्ट क्वेसन कल्चरल वाइज दे आस्क यु यसमा खानेकुरा के बारे भनेपछि हामी त्यो कल्चरबाट आएको मान्छे हो नि त पेसेन्टले भएसम्म सिमी पिटेर लगाइहाल्छ पाती कुटेर लगाइहाल्छ चामल घोटेर लगाइहाल्छ प्रब्लम केही छ भने होइन भनेपछि हामीले के सोचौँ उहाँ एउटा लेभल अफ एजुकेसनमा हुनुहुन्छ पर्सनल केयरको बारेमा पनि सायद हि इज मोर अवेर होइन गाउँबाट बुढाबुढी आएको भए मेबी दे वुड नट अन्डरस्ट्यान्ड यु एज मच भने उहाँको केसमा चाहिँ हि माइट बी रेडी टु अन्डरस्ट्यान्ड यु त्यो सबै हुन्छ त्यसपछि माथिदेखि तलसम्म हामी सरस्वती हेऱ्यौँ ड्रेसिङहरूले पनि थाहा हुन्छ अब फाटो टाटो मैलो लुगा आएको मान्छेदेखि लिएर चाहिँ कस्तो खालको ड्रेसहरू गरेको छ त्यसबाट पनि कतिको मोडर्न कतिको आफ्नो बारेमा कन्सर्न कतिको चाहिँ रेडी टु लर्न फ्रम यु भन्ने पार्टदेखि लिएर तिमीले काउन्सिलिङ कतिसम्म गर्नेदेखि लिएर सबै कुराहरू त्यसले पनि फरक पार्छ त्यसपछि वाट एभर स्किन इज रेडिली अप्यारेन्ट द स्किन कन्सिस्ट अफ एन्ड योर पार्ट अफ डायग्नोसिस कन्सेप्ट इन्क्लुडिङ हेयर योर स्काल्प म्युकोजा होइन नेल होइन अघि हामीले भनि नै हाल्यौँ हामीले सरस्वती हेर्दा नेल देखिरहेको छौँ स्काल्प देखिरहेका छौँ होइन अरू कुराहरू पनि सरस्वती जे देखिरहेको छौँ फेसमा लिजन छ कि छैन भनेर हेरिरहेको छौँ यो सबै कुराहरू भयो अब मेरो अहिलेको बेस्ट गेस चाहिँ आइ एम लुकिङ एट सम थिनिङ अफ द हेयर होइन द्याट कुड बी वान थिङ द्याट इज वान पोसिबिलिटी किन त्यसको लागि पनि डक्टरहरूसँग आउनुहुन्छ त्यसपछि अनदर कन्डिसन के हुनसक्छ भने मेलहरूमा चाहिँ वेन एभर दे कम टु द हस्पिटल दे आर पोसिबिलिटी अफ एसटिआइज अल्सो वान थिङ है फिमेलहरूको कम्पेरिजनमा मेल चाहिँ दे आर मोर ओपन टु इट मलाई पनि ए ल मलाई पनि हस् धन्यवाद अनि एज कम्पेयर टु फिमेल चाहिँ हामीले मेल पेसेन्टहरू एसटिआईको अझ मोर पाउन सक्छौँ त्यस्तै गरेर चाहिँ कुनै कन्डिसन हुनसक्छ विच इज हिडन जस्तै कि हाम्रो पार्ट अफ द वर्ल्डमा टिनिया एकदमै कमन हो हुन त टिनिया इज अ डिजिज अफ द समर टाइम्स तर पेसेन्ट्स विल सो अप एट द स्प्रिङ अर अटम यस्तो खालको बेलामा कि किनभने बल्ल नर्भ्सहरू स्टिमुलेटेड हुन्छ बल्ल इचिङ एक्चुली एग्रेभेट हुन्छ बल्ल दे रियली वान्ट टु गो एन्ड सिक हेल्प र टिनियाको ट्रिटमेन्ट वरिपरि सबै ठाउँमा गरिसकेर सन्चो नभएको पनि बेला अब हुन सक्ने चान्सेसहरू पनि हुन सक्ने सो दिज आर द थिङ्स द्याट यु सुड किप इन युर माइन्ड त्यति भइसकेपछि तिमीले चाहिँ युल नो वाट आर द राइट क्वेसन्स टु आस्क अब हामीहरू अगाडि बढौँ सोपको बेसिसमा सब्जेक्टिभमा चाहिँ द चिफ कम्प्लेन्ट सुड अलवेज फलो विथ वाट ड्युरेसन नेभर फर्गेट द्याट होइन त्यो ड्युरेसनले लार्जली तिमीलाई चाहिँ डिस्क्रिप्सनमा डायग्नोसिस बनाउनमा फरक पर्छ हजुरलाई समस्या के भएको हो एलर्जी रिङ यो सानो पोकाहरू आउँछ अनि त्यो भित्र पाक्ने अनि पानीहरू निस्किने अनि फैलिने अलराइट अब मैले हजुरको 5 मिनट लिइसकेको छु म 5 मोर मिनट्स लिन्छु हजुर एकैछिन पछाडि चाहिँ पर्दा पछाडि है मेल डक्टरहरू आउनुहुन्छ इन्सपेक्ट गर्नुहुन्छ अनि कहाँ छ के क्वेसन्सहरू सोध्नुहुन्छ त्यसपछि हजुर म बसेर म ट्रिटमेन्ट गर्छु है जानुहोस् एकछिन पर्दा पछाडि अब तिमीहरूले चाहिँ अघि नै मैले जस्तै गरेर आएँ कि हि सोड समथिङ अन हिज ह्यान्ड हामीले अघि झट्टै देखाएको थिएनौँ होइन किनभने यहाँ अलिकति छोपेको रहेछ तर पनि वी सुड नट हेभ मिस द्याट हेर्नु पर्थ्यो हामी अझ केयरफुल हुनु पर्थ्यो अब पछाडि गएर राइट क्वेसन्स सोध्ने मेल फिमेल सबैजना जान मिल्छ यु आस्क द क्वेसन्स देन इफ यु हेभ टु एक्जामिन प्राइभेट पार्ट्स भने फर्स्ट थिङ के गर्ने पेसेन्टलाई भेटेर ग्रिटिङ गर्ने होइन आफूलाई इन्ट्रोड्युस गर्ने होइन ल त्यहाँबाट स्टार्ट गरेर लेट मी सी ल त टुट पढो गो ब्याक उसलाई ट्रिट गर्ने तिमीहरूले हो डायग्नोसिस बनाउने तिमीहरूले हो मलाई आएर के भन्नु पऱ्यो वाट डिड यु सी अनि अन द्याट बेसिस वाट आर द डिफरेन्सियल डायग्नोसिस वी क्यान मेक है सो यो केस चाहिँ टिनिया इन्कग्निटो हो होइन किन भन्दाखेरि पेसेन्टले चाहिँ सिन्स इज अ बिट एजुकेटेड जस्तो देखिन्छ उहाँले रिङ भन्ने टर्म नै युज गर्नुभयो क्या
तर यहाँ हातमा पनि we know that it's a tinea incognito भनेर है. Question is how extensive that is, what is the duration, what are the medications you might have already applied. त्यसको आधारमा प्रोग्नोसिसलाई ह्याम्पर गर्छ हैन. त्यो पार्ट चाहिँ मलाई थाहा हुनु किन जरुरी छ भने मैले पेशेन्टलाई दिने भनेको त काउन्सिलिङ नै हो हैन. औषधि त सबैले दिइ नै रहेछ. सो मैले प्रपरली उसलाई काउन्सिल गर्नको लागि चाहिँ I need to stand on his feet. I need to understand where he is coming from हैन. Everybody reads the same book. But there is one doctor which is significantly more attracting patients than the other one. Why does that happen? What is the value of the time you give to the patient? That is the only difference. It's not with my knowledge, treat that's not the only thing. And so like counseling, teach a man how to fish. Two part of the importance of oil layer and keep on that. Masu dal khadahari aggravate huncha re. The question should arise in your brain. Why masu khadahari aggravate huncha? बारम्बार सुनेको छ टिनियाहरुमा र अरु पनि इन्फेक्ट अरु पनि कुनै किसिमको इची कन्डिसनहरुमा चाहिँ मासु दाल गेडागुडी इभन कुनै कहिले त्यो भिन्डीहरु चिप्लो खानेकुराहरु हैन यस्तो खाँदाखेरि इचिङ बढ्छ भनेर भन्छ. सबैलाई नेसेसरी त हुँदैन तर कतिलाई हुन्छ र क्वेशन इज व्हाई. एनी आइडिया? अनि everything comes down to protein हैन. अनि त्यही भएर चाहिँ र त्यो एउटा कुरा भयो. That's one logic. Another is depending on what type of protein, तिमीले protein चाहिँ बडीले कन्ज्युम गर्नलाई बडीले डाइजेस्ट गरेर त्यसलाई ब्रेक डाउन गर्नलाई requires a lot of energy for that हैन. त्यो रिजनले गर्दाखेरि पनि हाई प्रोटिन डायटहरु र प्रोटिन पनि क्वालिटी हुन्छ नि एनिमल प्रोटिन भेजिटेबल प्रोटिन त्यो हायर क्वालिटीको प्रोटिनहरु लिँदाखेरि चाहिँ अझै इचिङ बढेको भनेर भन्छ क्या उनीहरुले. सो समथिङ टु डु विथ द कन्जम्पसन अफ द प्रोटिन अल्सो जस्तो लाग्छ मलाई. के देखाउने हो उसमा लिएर Alright, now this could be our leprosy, right? Loss भएको छ. Okay, so we have a hypostatic, hypoanesthetic lesion रहेछ. Loss of sensation त्यहाँ छँदै रहेछ. Next cardinal feature was your nerve मा के आयो? Nerve palpation केले फरक पार्छ? Patientले फरक पार्छ. How thin the patient is त्यसले पनि फरक पार्छ. How working the patient is त्यसले पनि उसको nerve चाहिँ किनभने wear and tear ले गर्दाखेरि इन्लार्ज हुन सक्छ. nerve चाहिँ इन्लार्ज हुन्छ त्यही भएर अल्नर नर्भ चाहिँ इन्लार्ज देखिन मैले है. ए हो कहाँनिर छ खुट्टामा घाउहरू? यहाँ पनि लिजन छ है हेर्दाखेरि. यहाँ हाइपोस्थेसिया छ है. अनि नर्भ किन फिल भएन त? यो त एलतिर पो हुन्छ. ब्याकहरू हेऱ्यो तिमी? सिधा बस्नु. ग्लोभ एन्ड स्टकिङहरू हेरेको? लस छ जस्ट 25 छैन? ल ठिकै छ. बायोप्सी गराइदियो, स्लिप गराइदियो. यो के लगाएको? टुथपेस्ट पक्का? टुथपेस्ट लगाएर पनि आउँछन् बिरामीहरू. जबसम्म टुथपेस्ट छ संसारमा डाक्टर किन चाहियो? ओके, अब क्वेसन आयो टुथपेस्टको फाइदा के हुन्छ भनेर है. त्यो तिमी मलाई भन्नु. स्लिट गराऊ, बायोप्सी फ्रम द लिजन गराऊ. अनि त्यसबाट गराउँदा हुन्छ. अब नर्भ्स त खासै मैले फिल गरिनँ है. जस्ट वेडनेसडे एकचोटि बोलाएर हट एन्ड कोल्ड रिपोर्टहरू गरेर अनि फाइल बनाउँदा हुन्छ. टुथपेस्टले के फाइदा हुन्छ? फाइदा त हुन्छ. पेसेन्टले त्यसै लगाएको छैन. यो नलेज यो इन्फर्मेसन पनि ह्यान्ड्स अन भयो. सी डिड नट लर्न द्याट फ्रम द मदर्स टमी हैन. उसलाई उसको कसैले बाले आमाले कसैले सिकाएको छ हैन. एकछिन है हजुरलाई हामी बोलाउँछौँ.
ओके ल पठाइदियो मेरो बिरामीलाई अलराइट सो व्हाट डिड यू गाइस सी मलाई के देख्यो त्यो चाहिँ भन त कहाँ गयो भाइ मेरो पेन ए सरी ओहो ल अब यो खसाले आज म धेरै क्लम्सी भइरहेको छु है अलराइट व्हाट डिड यू गाइस सी मलाई भन किन भन मल्टिपल प्लाक है प्राइमरी लिजन हैन अनि रेगुलर बोर्डर्स भेरी गुड भेरी गुड र अब त्यति भनिराख्दाखेरि तिमीले दिमागमा राख्नु देयर आर अप टु 11 points of describing one skin lesion so he has told me about the primary lesion that's one thing he has told me about the borders that's another thing दुईटा पोइन्ट भयो है अप टु 11 points हुन सक्छ भन्दै जाँदाखेरि है त अरु भन्दै छ तिमीलाई म धेरै दुःख दिन अरूलाई भन त ल तिमी भन अरू ट्राई गर अलराइट सो द कलर हैन सो एरिथमेटस प्लाक हैन विथ शार्प बोर्डर्स भने तिमीले बोर्डर्स के भन्यौ है विथ इरेगुलर बोर्डर्स अब तिमी भन त एउटा पोइन्ट एड गरेछौ सो प्लाक र नोडुल भने त फरक कुरा भयो भनेपछि देयर आर सम प्लाक्स एन्ड सम नोडुल्स हो त्यस्तो हो भनेपछि अब म कन्फ्युज भइरहेको छु किनभने मैले पेसेन्टलाई यदि हेरेको छैन भने नाउ यहाँनिर तिमीहरूको टेस्ट यहाँनिर आइपुग्छ र यहाँनिर तिमीहरूले प्र्याक्टिस गर्ने चिज यही नै हो ऐना अगाडि उभिएर केस प्रेजेन्टेसन प्र्याक्टिस गर्नुपर्छ है कसरी प्र्याक्टिस गर्नु त यसको साइज मलाई थाहा छैन कलर चाहिँ एरिथमेटस भनी छ कहाँ छ मलाई थाहा छैन आई क्यान इमेजिन इट अन द बुडी अर पिनस अर अन द हेड भनेपछि त्यो पिक्चर तिमीले मलाई पेन्ट गर्न सक्यौ भने यु हेभ अलरेडी वान 70% सम्म तिमीले क्लियर मेसेज दिन सक्यौ भने पनि यु हेभ डन द जब वेल ल अब तिमी कहाँ थियौ होइन नोडुल्स भनेर भन्यो सो यसलाई भन्नु पऱ्यो अहिले त उसले प्लाक भनिरहेको थियो भनेपछि तिमीले त्यसलाई अलिकति मिलाएर भन्नु पऱ्यो भने चाहिँ द पेसेन्ट अल्सो हेज नोडुल्स अन सम अफ द लिजन्स भनेर भन्नु पऱ्यो यति भनिराख्दाखेरि अब मेरो ब्रेनले के देखिरहेको छ त ए लिजन त एउटा मात्रै त छैन रहेछ भनेर बल्ल देखिरहेको छ जुन चिज अहिलेसम्म क्लियर भनेको छैन देयर आर मल्टिपल प्लाक्स अथवा मल्टिपल लिजन्स प्रेजेन्ट ओभर द मल्टिपल पार्ट्स अफ द बडी भनेर यसरी भनेको छैन है सो त्यस्तोसम्म आइपुग्दाखेरि चाहिँ प्लाक र नोडुल्सहरू पनि रहेछ लिजन चाहिँ एउटा मात्रै नभइकन धेरै छ भन्ने भयो अझै कहाँ छ के छ मलाई थाहा छैन तिमी के Come again? Scaling of? Scaly छ तिमीले नेपालीमा भनेको इङ्ग्लिसमा भनेको स्केली थियो भनेर भनेको स्केली छ सो देयर आर सम डिग्री अफ स्केल्स अब यहाँनिर कुरा आएपछि तिमीलाई च्याप्पै समातेर होल्ड यु अन लुजली एडहेरेन्ट टाइटली एडहेरेन्ट स्केल्स छ को आउनुभयो उहाँ ए देखाउने हो पक्कै एकैछिन 2 मिनट वेट गर स्केल्सको मलाई अलिकति डेस्क्रिप्सन पुगेन तर स्केली छ भनेर भन्यो म चाहिँ अब सोरायसिसको स्केल सम्झिरहेको छु है हो त्यस्तो छ सोरायसिसको स्केल जस्तै छ कस्तो हुन्छ सोरायसिसको स्केल थाहा छैन भने फेरि तिमीले भन्न जानेनौ हैन सिल्भरी वाइट ब्याक्ड हैन कम्प्याक्ट स्केल्सहरू हुन्छ टाइटली एडेड स्केल्सहरू हुन्छ सोरायसिसको स्केल्स होइन स्केल्स कस्तो खालको तिमी भन्न सक्छौ स्केल्स छ कि छैन फर्स्ट थिङ छ भने कस्तो खालको छ भन्न सक्छौ स्केल्स छैन भन्ने कुरा अब यदि छ भने चाहिँ फाइन स्केल्स हुनसक्छ स्केल भनेको कुनै पनि स्किन पिटाइरोस्पोरिक कन्डिसन्सहरू भनेको स्केली कन्डिसन्सहरू कुनै पनि स्किन लिजन चाहिँ डिस्क्वामेट हुँदाखेरि हिल हुँदा पनि स्केल भएर हिल हुनसक्छ स्टार्टिङ फेजमा पनि स्केल्स हुनसक्छ स्केल्स आर मोस्ट अफ टाइम्स गिभन एक्सपेक्टेड है सो स्केल्स हुनसक्छ तर यदि मोइस्ट स्किन छ ग्रिजी स्किन छ भने स्केल्स नदेखिन पनि सक्छ यदि ग्रिजी स्केल चाहिँ ग्रिजी रहेछ भने फेरि फरक कुरा भयो होइन ग्रिनिस येलो स्केल्सहरू हुनसक्छ होइन अनि त्यस्तै गरेर सिल्भरी वाइट ब्रान्ड लाइक स्केल्स कलरेड स्केल्स सबै कुराले फरक पर्छ सो मेबी सम डिग्री अफ फाइन स्केलिङ्स हुन पनि सक्छ होइन त्यहाँसम्म पुग्यो ल अर्को लोकेसन भन न त मलाई सो प्लाक्स छ नट रेड छ बोर्डर चाहिँ इरेगुलर खालको बोर्डर छ अनि अर्को चाहिँ लोकेसन चाहिँ के भन्यो सो ह्यान्डमा छ हैन फिटमा छ र अनि त्यसपछि त्यहाँबाट ब्याकमा पनि छ हैन त उहाँको त्यसो गरेर यो भाइ बनाइदिउँ र यहाँ ब्याकमा पनि छ यसलाई लिजन भनौँ यसलाई लिजन भनौँ यसलाई लिजन भनौँ हैन सो अलमोस्ट 3 ठाउँमा भन्यो तिमीले हैन त्यहाँसम्म पुगिरहेको छ अब त्यति हो डिस्ट्रिब्युसन अफ द लिजन यो डिस्ट्रिब्युसन भन्ने पार्टमा आयो यहाँनिर द टर्म अन्डर डिस्ट्रिब्युसन अफ द लिजन अब कति तरिकाले डिस्ट्रिब्युसनलाई नै भन्नुपर्ने हुन्छ सो वेदर इट्स एन्युलर आर्क्युएट कम्प्लिटली सर्कुलर or irregular, geographical, with a sharp border, not so sharp border, right? Sharp demarcation or not so sharp demarcation,
त्यसपछि गएर कति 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 कुराहरू है सो सिमेट्री हैन लिनियर सर्पेन्जिनस वर्ल्ड लाइक त्यो सबै कुराले तिम्रो त्यो प्रेजेन्टेसनलाई पनि डिस्क्राइब गर्ने भयो कलर कुरा आयो त्यसपछि एसोसिएटेड सिम्पटम्सहरू सबै कुराहरू आयो अझ त्यो त पछिको कुरा भयो हैन त्योभन्दा अगाडि नै तिमीले अरू भन्न गर्ने कुराहरू चाहिँ पेरिफेरल स्किन सराउन्डिङ स्किन बोर्डर यदि अल्सर हो भने त्यसको बेसहरूदेखि लिएर सबै पार्टहरू त्यसपछि स्केल्स उजिङ क्रस्टिङ छ भने त्यो पार्टहरू गरेर चाहिँ यसरी डिस्क्राइब गर्न पर्ने हुन्छ अहिलेसम्म तिमीले बनाएको पिक्चर अनुसार त्यो भन्यो डिजिज हेर त ठिक छ आर बी अन द राइट ट्र्याक ठिकै छ वेयर अलमोस्ट देयर हैन त अलराइट सो यतिको आधारमा अनि के डायग्नोसिस बनायो त व्हाट डु यु थिंक द डायग्नोसिस कुड बी और लिस्ट अफ डिफरेन्शियल्स So history tells us something, है ना? History we can add नहीं था, है ना? So history में क्या बन सकता है? He had applied. How do you know that is steroid? He told Sonaderm. How do you know Sonaderm is steroid? All right. So, but that is not necessarily always true. तर remember, India, Nepal, Pakistan, हाम्रो यो third world countries हरूमा चाहिँ DERM पछाडि जोडेका जति सबैमा स्टेरोइड हालेको हुन्छ मोस्ट अफ द टाइम 99.999% अफ द टाइम हैन स्टेरोइड्स हालेको हुन्छ तर स्टेरोइड मात्रै भनेर भएन स्टेरोइड त सिस्टमिक पनि हुन्छ टपिकल पनि हुन्छ हामी टपिकल स्टेरोइडको कुरा गर्दैछौँ टपिकल स्टेरोइड भन्ने बित्तिकै डिफ्रेन्ट डिग्रिज अफ त्यसको क्लासेस अफ स्टेरोइड्सको कुराहरू आउने भयो हैन पोटेन्सीको कुराहरू आउने भयो भनेपछि सोनाडर्मभित्र हुने खालको स्टेरोइड चाहिँ यदि स्टेरोइड हो भने कस्तो खालको स्टेरोइड हो भनेर एउटा सिम्पल गुगल सर्चले तिमीलाई भन्छ त्यसपछि बेक्लोमेथासोन छ बेक्लोमेथासोन भनेको पोटेन्ट टपिकल स्टेरोइडमा पर्छ पोटेन्ट स्टेरोइड लगाएको छ सर यसले उहाँले भनेर हामीलाई त्यहाँसम्म पनि जानकारी भयो अब कुरा आयो स्टेरोइड एप्लिकेसन गरेपछि हाउ डिड द डिजिज प्रोग्रेस व्हाट ह्यापन टु द डिजिज somebody Initially the lesion was itchy, but after the application of Sonaderm for few days, its itching subsided. All right. Lesion also subsided. All right. Then the patient should be at his home comfortably. Why is he here if it has subsided? Oh, here na. You are only. But now you're telling us. सानो बच्चालाई सुताउनु पर्यो भने अनि त्यहाँबाट भने यस्तो खालको ना. Initially it was itchy. He found a drug, Sonaderm. He applied. It subsided. But this is के भयो but पछि it aggravated. Was it just like before? Was it better than before? Was it worse than before? हो त्यो पार्ट पनि आयो मैले क्वेसन सोध्नु भन्दा अगाडि तिमीले त्यो द्याट सुड बी अन यर ब्रेन भनेर के मैले अघि देखेँ होइन किनभने अब तिमीले मलाई यदि भनिरहेको छु कि इट इम्प्रुभ भन्यो भने अथवा इट गट वर्स भन्यो भने अथवा इट रिअपियर्ड भन्यो भने कसरी भयो त त्यो पार्ट त मलाई एक्सप्लेन गर्नु पऱ्यो नि त मेबी न्युर एरियाज गट इन्भल्भ हो नयाँ नयाँ ठाउँहरूमा पनि आयो हो त्यस्तो भएको थियो All right, then the question begs, where did it start from? What was the original position it started from? किनभने anatomical site अनुसार पनि हामीलाई डिजिजको बारेमा थाहा हुन्छ खुट्टामा कतिवटा घाउहरू आउँदाखेरि डिप फङ्गल इन्फेक्सन्सहरू हुनसक्छ ट्रमाटिक थ्रोन पिकहरूले गर्दाखेरि आउन सक्ने कुराहरू हुनसक्छ फार्मर हो भने अथवा अरू हो भने हातमा हो भने फरक हुनसक्छ कपालमा पनि सो वेयर डिड इट स्टार्ट फ्रम नकल एरिया डिड इट एक्चुअली स्टार्ट फ्रम नकल एरिया डिड यु गाइज आस्क द्याट हजुरको सबभन्दा पहिला घाउ कहाँनिर थियो भनेर सोधेको थियो तिमीहरूले कम अगेन ring finger ma he said ki it started from the ring finger mid finger or wherever from the finger from the hands हैन अब okay that's also still fine हजुरको यहाँ हातैबाट सुरु भयो र पहिला धेरै अगाडि अलिकति कासहरुमा समस्या आको अनि त्यहाँबाट त्यस्तो थिएन सुरुमै हातबाट आको अलराइट सो ह्यान्डमा यदि हामीले सोचिरहेछौँ टिनिया हामी सुनाउनु सो ह्यान्डमा आयो टिनिया भने त्यसलाई के भन्छ म्यानम भन्छ तर this part of the skin is still your corporis this is the manum part यो स्किन र यो स्किनमा त आकाश पाताल फरक छ नि छैन र सो यो पार्टमा आयो भने चाहिँ टिनिया म्यानम भयो नत्र यहाँ पनि आइसकेको छ है त्यस्तै गरेर पिरिस भन्नको लागि पनि सोलमै आउनुपर्छ डर्सामा आउँदैमा पिरिस भन्न मिल्दैन तर हामी इन्टरचेन्जेबली युज गर्छौँ र एक ठाउँमा बसेको चिज यता नजाला भन्न सकिँदैन नि उहाँको नि यहाँबाट आएर यतातिर गयो त लाग्छ त होइन सरिरहेको छ सो स्प्रेडेबिलिटी भन्ने चिज रहेछ स्टेरोइड एप्लिकेसनले इम्प्रुभ गरेको स्टेरोइड एप्लिकेसन भनेको एटम बम फाले जस्तै हो जे चिजलाई पनि ठिक पार्छ होइन स्टेरोइड रेस्पोन्सिभ चिज रहेछ भने इट विल गो अवे फर लङ टाइम नन रेस्पोन्सिभ चिज रहेछ भने इट विल स्टे डाउन एन्ड देन कम ब्याक विथ मोर भिजिलेन्स होइन मोर अग्रेसन होइन उहाँको मोर अग्रेसनमा आइरहेको छ भने स्टेरोइड रेस्पोन्सिभ डर्माटोसिस यो होइन रहेछ स्टेरोइड लगाउन हुने चिज डेफिनेटली होइन रहेछ कस्तो कन्डिसन हुन्छ जहाँनिर स्टेरोइड लगाएर एग्रिभेट हुँदै जान्छ त भन्दाखेरि त इन्फेक्टिभ फोकाइहरू नै हुने भयो कस्तो खालको इन्फेक्सनमा चाहिँ यसरी गोलो गोलो घाउ आउँछ भन्दाखेरि त सुपरफिसियल फङ्गल इन्फेक्सन नै रहेछ जुन हामीले क्लास लियौँ सुपरफिसियल ल
त्यति भइसकेपछि हामीलाई के थाहा हुनु पऱ्यो त तीनटा सरले त पढाउनु भएको थियो सुपरफिसियल फङ्गल इन्फेक्सन भनेर यो त सेतो सेतो एलिगेन्सवाला पनि होइन यो त भर्सिकलर टाइपको पनि छैन भनेपछि यो डर्मेटोफाइटोसिस भयो अनि त्यही क्लासमा हामीले भनेका छौँ कुन डर्मेटोफाइटोसिस डिफ्रेन्ट टाइप्स अफ डर्मेटोफाइटोसिस सबभन्दा कमनली कज गर्ने कुन हुनसक्छ भनेर पनि भनेको छौँ यो चाहिँ मैले फेरि एक्जाममा सोध्ने भएँ तिमीहरूले मेरो क्लास ध्यान दिएर सुन्यो कि सुनेनौ त्यो च्याप्टर फेरि गएर पल्टाएर हेऱ्यो कि हेर्नु भनेर मैले सोध्न मिल्ने क्वेसनमा पऱ्यो ठिक छ सो यसरी यसरी डट्सहरू कनेक्ट गर्नु सो हामीले डायग्नोसिस के बनायौँ त टिनिया क्रुरिस एन्ड कर्पोरिस क्रुरिस छ उहाँको ग्राइन एरिया इन्भल्भ छ कि छैन हजुरलाई यो कापमा छैन समस्या पहिले थियो त्यो चाहिँ निको भइसकेको छ कति अगाडि थियो पहिले 2 महिनापछि आएको थियो होइन यो हातमा आएको 2 महिना पछाडि आएको थियो आएको थियो त्यो कभर भइसक्यो तर त्यसको ठ्याक्क ब्याक हिटमा पछाडितिर आएको छ बटक्सतिर पनि आएको छ है कि सो यो नेटल क्लेफ्टहरू पेरी एनल एरियाहरू पेरिनियमहरूमा पनि स्प्रेड हुनसक्छ कहिलेकाहीँ त्यसले 2-3वटा कुराहरूसँग कन्फ्युजन गराउँछ प्रुराइटिस एनाई भन्ने प्रुराइटिस एनी भन्ने एउटा स्किनको कन्डिसनै हुन्छ जहाँनिर यो बट होल इट गेट्स इज भेरी इची होइन अनि सो मेनी टाइम्स इट्स बिकज अफ फङ्गल इन्फेक्सन द्याट इज गन द्याट है अनि त्यस्तै गरेर अब स्क्रोटल एरियाहरू मात्रै इन्भल्भ हुँदाखेरि कहिले स्क्रोटम एक्जिमासँग झुकिन सक्छ विच इज एन इन्डोजिनस एक्जिमाको कन्डिसन हो तर दिस इज अ फङ्गल इन्फेक्सन त्यसरी पनि सोच्नु पर्ने हुन्छ र अर्को कुरा के थियो त अघिदेखि बारम्बार सोधिरहेको दिस इज नट द फर्स्ट साइट फर यो टिनिया टु डेभलप दो इट इज पोसिबल तर नट द मोस्ट कमन साइट फर द टिनिया द मोस्ट कमन साइट स्टिल बी इन योर ग्रोइन एरिया ग्रोइन एरिया किन त ह्युमिड प्याक्ड एरिया छ हामी ह्युमिड ठाउँमा बसेका छौँ फ्रिक्वेन्टली त्यहाँनिर रिएक्सनहरू फ्रिक्सनहरू भइरहेको हुन्छ ग्रोइनबाट स्टार्ट हुन्छ मोस्टली तर इफ यु आर डुइङ अ लट अफ वर्क भन्यो भने लाइक मोइस्ट वर्क वेट वर्क्स भन्यो भने इट माइट डेभलप अन अदर पार्ट्सहरू त्यस्तै गरेर धोबी इट्स भनेर भन्दो रहेछ धोबीहरूलाई आउने भएको भएर जक इट्स भन्दो रहेछ जकीहरूलाई आउने भएको हुनाले अरू पनि के भन्छ एथलिट्स फुट भनेर भन्दो रहेछ खेलाडीहरूलाई आउने भएको हुनाले त्यही चिज एथलिटलाई मात्रै आउँछ आर्मीलाई प्रहरीले आउँदैन भन्नु त मिलेन उहाँलाई पनि आउनसक्छ मलाई पनि आउँछ पछि हातमा यदि आइरहेको छ भने हातको काम पो छ कि त्यही भएर पेसेन्ट यदि म कहाँ आइरहेको छ भने वाट डज इट डु इज अल्सो इक्वली रेलेभेन्ट सो मेनी टाइम्स द्याट कुड बिकम अ भेरी पर्सनल क्वेसन जस्तै कि मैले कसैलाई सोध्नुलाई तपाईँ के गर्नुहुन्छ म त केही गर्दिनँ भन्नुहुन्छ म त केही गर्दिनँ भन्यो भने मलाई गाह्रो पऱ्यो किनभने अब के गर्नुहुन्छसँग चाहिँ उहाँको रोगलाई एसोसिएट गरौँ न भनेर मैले ट्राई गरेर आउँछु तर पेसेन्ट माइट बी जस्ट ह्याभिङ अ ब्रेक अर माइट बी टु रिच टु वर्क अर एनिथिङ होइन अनि म त केही गर्दिनँ भन्दाखेरि अब मलाई चाहिँ द्याट्स नट एन एन्सर आइएम लुकिङ फर होइन देयर मस्ट बी समथिङ बिहान 6 बजी उठेपछि के गर्नुहुन्छ त आँखा खोलेपछि अब वाट डु यु डु नेक्स्ट होइन म चौतारीमा जान्छु साथीसँग गफ गर्छु ए भन्छ चौतारीमा जाँदै गर्दाखेरि पो केही परेको छ कि देखि अब बल्ल अनि मलाई ब्रेकडाउन पेसेन्टली बसिराख्नु भएको छ अघिदेखि है र मलाई फार्मासिस्टहरू अझ मलाई टिच गर्नु जरुरी छ हजुरले सोनाटम लगाएको साह्रै नै रङ भयो म त 1 नम्बर मसँग धेरै फार्मेसी मान्छे मैले सुरुमा चाहिँ केटोकोनाजोलै युज गराएको थिएँ एन्टी फङ्गलहरू होइन अनि त्यसपछि क्यान्डिडेट बी पनि युज गरेँ क्यान्डिडेटमा बेक्लोमिथासोन अगेन पोटेन्ट स्टेरोइड गर्न नहुने चिज होइन केटोकोनाजोल नगरे चाहिँ अलिकति सफ्ट भएर अलिकति कभर चाहिँ अनि लुलिकोनाजोलले गर्छ नि त म सोधाइमा गर्दै गर्दैन सर अब भन्नुहोस् त तपाईँले सबै ट्राई गरिसक्नु भयो आज मगाउनु भएको छ मैले तथास्तु गरेर सन्चो पानी त होइन औषध त त्यही नै हो इटाकोनाजोल तपाईँले खाएकै छ यहाँबाट गएको पेसेन्टहरूको पनि प्रिस्क्रिप्सनहरू हेऱ्यो होइन अब पहिले सुरुमा 100 mg इटाकोनाजोलहरू युज गरिरहेको थियो अहिले पछि फेरि नेक्स्ट चोटि जाँदाखेरि 200 को युज गरिरहेको थियो